मैले दुईवटा केस स्टडी मैले यहाँ आज डिस्कसन गर्छु पहिलो हाफमा, अनि म फर्दर क्लासहरू पढाउँछु। तपाईहरुले देखेको अहिले जे स्लाइड तपाईहरुले देख्नुहुन्छ त्यो स्लाइडमा लेखेका कुराहरू मैले नै भोगेको होला, कुनै अलि धेरै पहिला होला, कुनै बीचमा होला। मैले प्रत्येक दिनको क्लासमा यस्ता केसेसहरू भोगेका देखेका कुराहरूलाई समेटेर केस स्टडी बनाउँछु। तपाईहरुले पढ्दै गर्नुहोस्। कतै केही नबुझेको कुरा भने नबुझेको छ भने सोध्नु होला, सोध्नुहोस्। त्यसपछि मैले लास्टमा व्हाट इज योर ओपिनियन, व्हाट इज योर टेक इन दिस रिगार्ड भनेर लेखेको छु। यसको एन्सर तपाईहरुबाट मैले खोज्छु। तपाईहरुले च्याट बक्समा लेख्न सक्नुहुन्छ र तपाईहरुले भन्न पनि सक्नुहुन्छ। मिस्टर सुनाम सीआर। हजुर सर। पढ्न सुरु गर्नुस्। तपाईहरुको साथीहरुलाई पनि पढ्नलाई भन्नुस् अब। हस् सर। सर यसलाई अलि ठुलो बनाउन मिल्दैन सर प्रेजेन्टेसन मोडमा लगेर? मिल्छ। अलि ठुलो बनाइदिऊ? हुन्छ सर, बनाइदिनु न। सर हो त्यो स्क्रिन। देखिए ठुलो आयो? आयो सर, आयो सर। ओके ओके। रोल नम्बर 145 मिस्टर सन्देश अधिकारी, तपाईं हुनुहुन्छ? छु सर। मिस्टर गुरुङ सन्देश गुरुङ एब्सेन्ट। मिस्टर गिरी सुरेश छु सर। छु। त्रिपाठी छु सर। रिजल बाजे छु सर। छु। संजय टंडन प्रेजेन्ट छु सर। आचार्य संतोष आचार्य 2 दिन एब्सेन्ट भयो। अस्ति पनि एब्सेन्ट, आज पनि एब्सेन्ट। च्याटमा बोलिरहेको छु। संतोष च्याटमा बोलिरहेको छु सर। च्याटमा छ? ओके ल ठिकै छ। उसो भए सन्तोष आजको तयारी प्रेजेन्ट सर। ल अब म 2-4 वटा मात्रै प्रेजेन्ट गर्छु, बाँकीले पढ्दै गर्नुहोस् है। सरिक अवाले। यस सर। पौडेल सरोज पौडेल। सार्थक घिमिरे। यस सर। सरुण भौमी। यस सर। सौभाग्य बीसी। एसीबीसी। सौगात पंडित। सौरभ शाह। सर च्याटमा लेखेको छ सर। सौगात पण्डित च्याटमा छ सर। माइक अफि नै बिग्रिरहेको थियो भन्थ्यो। ल सौरभ शाह।
अब सौरभ सौभाग्य शाह खान सर छ भयो सौभाग्य सौरभ शाह शरद लम्साल सिरञ्जन वज्राचार्य सिराजन वज्राचार्य ओके शुभम गेवाली मिस्टर गेवाली छ सर श्वेता शाह प्रेजेंट सर तपाईँको नेट ठिक छ आज ठीक छ सर श्याम तर्ना बसु प्रेजेंट सर सीता पाण्डे प्रेजेंट सर स्नेहा चन्द दुई तीनचोटि एब्सेन्ट भयो जस्तो छ सर उसको नेट छैन ओके सोनल अग्रवाल प्रेजेंट सर ल मैले 24 जनाको एटेन्डेन्स गरेँ बाँकी 24 जनाको पछि गर्छु तपाईहरुले अब यहाँ पढी भ्याइसक्नु भयो होला सबैले पढ्न भ्याउनु भयो हजुर सर पढे सर ओके अब मैले यसलाई सानो बनाऊ हुन्छ सर बनाउनु हुन्छ सर त्रिचालीस जना 42 जना हुनुहुन्छ आज ओके च्याट सुरु भइसक्यो ओके तपाईलाई मैले कति मिनेट समय दिउँ सोच्नलाई त्यसपछि म तपाईँ 2-3टा क्वेशन राखेको छु के गर्नुहुन्छ किन गर्नुहुन्छ सर म भनौँ उत्तम कुमार पाल हजुर ल मिस्टर सुनाम उत्तमलाई दिने हो चान्स हुन्छ सर त्यसले त बोले गर्छ नि जहिले पनि अझै पनि दिने हो उसैलाई दिउँ न सर हुन्छ सर दिन्छु ल भन मिस्टर पाल सर मेरो विचारमा चाहिँ तिनीहरूले पहिला कन्ट्र्याक्ट साइन गर्दाखेरि क्लाइन्ट र त्यो कन्ट्र्याक्टरले चाहिँ त्यो सबै रुल्स एन्ड रेगुलेसन सबैमा साइन गरे हुन्छ नि त एग्रिमेन्ट ढिला भयो भने चाहिँ अब यति ड्यामेज चार्ज तिर्ने भनेर सबै त्यो पहिला चाहिँ एग्रिमेन्टमा साइन भएको हुन्छ होइन अनि उनीहरूले त्यो पछि सब कन्ट्र्याक्टिङको कुरो मिलाएको भने त यत्तिकै उसमा मात्रै हो नि त व्यवहारिक कुरो मात्रै मिलायो त्यसमा चाहिँ कन्ट्र्याक्ट भएको हुँदैन अनि त्यो भइसक्यो कन्ट्र्याक्टरले समयमा काम सकाएन अनि काम नसकाएपछि अब त्यसले चाहिँ अब फाइन तिर्नुपर्छ होला जस्तो लाग्छ सर अब तिनीहरूले सब पछिको सहमति गरेको सब कन्ट्र्याक्टिङको चाहिँ एग्रिमेन्ट हुँदैन पहिलाको त एग्रिमेन्ट हुन्छ नि त ओके अब यसमा मैले थपेँ है हजुर यसमा मैले के थपेँ भने यो मैले अस्ति भर्खर भोगेको 2-4 जना केटाहरूले सङ्गम ग्रुपहरूलाई थाहा हुन सक्छ यो केस थाहा छ कि छैन थाहा छैन अब
त्यो कन्ट्र्याक्टर र त्यो लोकल सब कन्ट्र्याक्टर बिचको पनि एग्रिमेन्ट भएको छ। यो कुलोको काम हामीले क्लाइन्टबाट हामीले लिए भए तापनि तपाईहरु लोकलहरुबाट गराउने, लोकल मध्ये यो कन्ट्र्याक्टरको लाइसेन्स भएको, ठेक्काको लाइसेन्स भएको ठेकदारलाई काम दिने भनेर त्यो ठेकदारसित एग्रिमेन्ट भएको छ। भएको छैन होइन कि एग्रिमेन्ट भएको छ। यस, मैले त्यो थपेँ। सर त्यो त कन्ट्र्याक्टर र सब कन्ट्र्याक्टरको एग्रिमेन्ट भएको होइन? यस यस। अनि त्यसमा क्लाइन्टको त त्यति धेरै इन्भल्भमेन्ट हुँदैन नि त? बिल्कुल ठिक, बिल्कुल ठिक। त्यो भइसकेपछि कन्ट्र्याक्टरले अब अरू सब कन्ट्र्याक्टरलाई खोज्नै पर्यो या त अब त्यसलाई मनाउनु पर्यो, उता क्लाइन्टलाई चाहिँ फाइन तिर्नु पर्यो। क्लाइन्टलाई फाइन तिर्नु पर्यो। अनि क्लाइन्टले त कन्ट्र्याक्टरले त्यही भनिरहेको छ त, तिमीले सिफारिस गरेको हो, मैले त कसरी फाइन तिरौँ, अब मैले गर्न दिएको भए मैले गरिहाल्थेँ भनेर भनिरहेछ त। अनि तिनीहरू बिच नि अब पहिला त्यस्तो कुनै रिटर्न एग्रिमेन्ट भएको भए चाहिँ ठिकै हो सर। अब त्यतिकै त चाहिँ व्यवहारिक मात्रै चाहिँ अब लिगल हुँदैन कि जस्तो लाग्छ। धरोटी राख्न लाउनुपर्छ सर। ओके, मिस्टर सन्देश त्यसको लागि अधिकारी त के के भन्नु? त्यो धरोटी राख्नुपर्छ नि सर, होइन त्यसरी काम गर्दा? धरोटी राख्नु पर्छ। यस। अनि त्यो धरोटीकै रकमले कम्पेन्सेट हुन्छ होला नि त? कम्पेन्सेट हुने गरी नै राख्नु पर्यो नि त धरोटी रकम त, होइन? धरोटी रकम त अरू छुट्टैको कामको लागि हो, कम्पेन्सेट गर्नुपर्ने अवस्थामा यो युज हुँदैन, अर्को कामको लागि हो यो धरोटी। सर एक्सक्युज मी सर, त्यो के हुन्छ यस्तो अब विवाद केसमा त अब रिटर्न अग्रिमेन्ट केही छैन भने ह्यान्डसेक अग्रिमेन्टको केसमा त अब डिस्प्युट भयो भने एउटा थर्ड पार्टी ल्याएर नेगोसिएटर गर्नु, इन्टरमिडिएटरी ल्याएर गराउनु पर्छ होला नि? त्यो पनि एउटा सम्भावना भयो। ठिकै छ। किनभने अब रिटर्न अग्रिमेन्ट छैन भने त लिगल इस्यु उसले भनेको हुँदा त त्यो स्पोकन अग्रिमेन्ट मात्रै भयो नि त, अनि एक्चुअल त्यो रिजल्भै हुँदैन नि त। अब विदेशतिर कतिपय ठाउँमा भर्बल एग्रिमेन्टले कानुनी मान्यता पाउँछ, त्यसको सफिसियन्ट प्रमाण छ भने। तर नेपालको केसमा हामी अहिले पछि मैले कुनै एउटा च्याप्टरमा पढाउँछु, हामी रिटर्न एग्रिमेन्टलाई मात्रै कानुनले मान्यता दिन्छ। हाम्रो केसमा भर्बल एग्रिमेन्ट हुँदैन, तर त्यहाँनिर रिटर्न पनि छ। मैले जस्ट एउटा तपाईहरुलाई यस्तो केसहरू पनि आउँछ है समाजमा भनेर इक्जाम्पल सेयर गरेँ। मैले त्यही क्वेसनलाई ब्रेक गर्दाखेरि माथिल्लो पर्सनलाई मात्रै मैले राखेको भए पनि तपाईलाई पनि सक्थे, जस्तो लोकलले स्थानीयले हामीलाई काम दिनुपर्छ भन्ने हिसाबले त्यो काम रोकिदियो। त्यो केसमा तपाईले के गर्नुहुन्थ्यो? एज अ क्लाइन्ट तपाईले के गर्नुहुन्थ्यो भनेर मैले सोधेको भए तपाईले के जवाब दिनुहुन्थ्यो? पछिल्लो क्वेसनलाई बिर्सिदिनुस् है, पछिल्लो पोर्सनलाई बिर्सिदिनुस्। काम ठेकदारले गर्दै थियो, स्थानीयले रोकिदिए र हामीलाई नै काम दियो भने गर्न दिन्छौँ, नत्र भने दिँदैनौँ भनेर भन्यो। यस्तो सिनारियो तपाईँ देशभरि भोग्नुहुन्छ भोलि पर्सि। सर त्यस्तो अवस्थामा के गर्नुहुन्थ्यो? हजुर, यस सुशान्त प्रधान भन्नुहोस्। सर त्यो लिगल त्यो संविधानमै लेखेको छ होइन, यस्तो ठुलो प्रोजेक्ट कुनै एरियामा दिँदा लोकलहरू सर्टेन पर्सेन्टेजलाई इम्प्लोय गर्नुपर्छ भनेर? संविधानमा विधानमा लेखेको छैन बाबु त्यस्तो कुराहरू। संविधान अब अरू अन्य कतिपय ठाउँहरूमा प्राथमिकता दिने भनेर भन्या हुन्छ, तर विभिन्न कारणले अब दिँदाखेरि पनि गाह्रो, नदिँदाखेरि पनि गाह्रो हुन्छ। अहिले भर्खर मैले जे रियल इक्जाम्पल तपाईँलाई राखेको छु, नदिँदाखेरि पनि काम रोकियो, दिँदाखेरि पनि काम डिस्टर्ब भएपछि है। अब अहिले आएर त्यसका कम्प्लिकेटेड इस्युजहरू सेटल गर्न पर्ने भइरहेको छ। मैले अलिकति केही कामहरू केही चिजहरू सेटल गर्न बाँकी छ। एनिवे यस्तो केसहरू आउँछ। अब सुरुमा पालले भने जस्तै गरेर अब ठेकदारलाई कम्पेन्सेट गराउनु पर्छ, ठेकदारलाई जरिमाना लगाउनु पर्छ, किनभने क्लाइन्टले त रेकमेन्ड मात्रै गरे हो, क्लाइन्टले दिनै पर्छ भनेर बाध्यकारी स्थिति राखे होइन। एकदम रियलमा कानुनी रूपमा त्यही नै हो हुने। तर व्यावहारिक रूपमा यसरी कन्ट्र्याक्टरलाई कम्पेन्सेट गराएर काम गर्न
धेरै गाह्रो हुन्छ कन्ट्र्याक्टरलाई कम्पेन्सेट गराउँदाखेरि झन् क्लायन्टलाई धेरै गाह्रो भएको एक्सपिरियन्सहरू साथीभाइहरूले सरकारी इन्जिनियरहरूले सरकारी हाकिम साहबहरूले सुनाउने गर्नुहुन्छ। त्यसो भएको हुनाले ठेकदारलाई कम्पेन्सेट गराउने नियम हुँदाहुँदै पनि अरू अन्य कुनै विकल्पहरू छ भनेदेखि त्यो मार्फत सेटल गराउन ठिक भएको जस्तो धेरैको राय मैले पाउँछु। अहिले पनि मैले त्यही राय तपाईँहरूलाई दिएँ। एउटा कानुनी रूपमा लड्दै जाँदाखेरि पालजीले भनेको जस्तै तपाईँले यसरी ठेकेदारलाई कम्पेन्सेट गराउन मिल्छ, तर कम्पेन्सेट गराउँदाखेरि अल्टिमेट लस हुन्छ भनेर मैले धेरैजनाको एक्सपिरियन्स सुनेको छु। सर अनि यसमा सब कन्ट्र्याक्टरलाई चाहिँ के कम्पेन्सेसन गर्न लाउन मिल्दैन? पक्नुहोस् है, म एउटा चिज स्योर सुनाउँछु तपाईँहरूलाई। त्यस्तै गरेर एकजना साथीले मलाई सुनाउँदै गर्नुहुन्थ्यो, एकजना ठेकेदारले काम गर्दै गयो गर्दाखेरि 3-4 महिना 5-6 महिना कति महिना ढिलो भएछ। ढिलो भएपछि ठेकेदारलाई कम्पेन्सेट गराउने भएछ। अलिकति काम बाँकी थियो रे, 5-7%, 10% काम बाँकी थियो रे, अनि ठेकेदारलाई पैसा दिने बेलामा उसलाई कम्पेन्सेट गरेर पैसा दिएछ, तेरो जरिवाना काटेर पैसा दिएछ। अनि ठेकेदारले के गरेछ भन्दाखेरि अब यसै जरिवाना तिर्नु उसै जरिवाना तिर्नु भनेर बाँकी रहेको 5%, 10% काम 15 दिनमा सक्ने काम 2 वर्ष लगाइदिएछ। अनि 2 वर्ष लगाइदिएपछि फर्दर कम्पेन्सेसन गर्ने प्रावधान छैन। नेपालको नियम अनुसार 10% सम्म मात्रै कम्पेन्सेट गर्न, जति ठेक्का सम्झौता भएको छ त्यसको 10% सम्म मात्रै कम्पेन्सेट गर्न सकिन्छ, त्योभन्दा बढी कम्पेन्सेट गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो ठेकेदारले 1 महिना लाग्ने काम 1 वर्ष 1.5 वर्ष लगाइदिएर झन् क्लायन्टलाई झन् ठुलो नोक्सानी भयो भनेर मलाई साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो। मिस्टर सुनाम भन्नुहोस्। यसमा सब कन्ट्र्याक्टरलाई चाहिँ केही पनि जरिवाना लगाउन मिल्दैन, किनकि सब कन्ट्र्याक्टरले मेन कन्ट्र्याक्टरलाई पनि अरूलाई दिन। राम्रो क्वेसन सोध्नुभयो। सब कन्ट्र्याक्टर भनेको त्यहाँको स्थानीय मान्छे हो। त्यहाँको स्थानीय मान्छेलाई तपाईँले जरिवाना लगाउन थाल्नुभयो, यताउता गर्न थाल्नुभयो भने तपाईँको अफिस तोडफोड हुन्छ, तपाईँले कुटाइ खानुहुन्छ, तपाईँले भोलि अफिसमा जान सक्नुहुन्न। त्यस्ता स्थिति पनि आउन सक्छ। बस्नुपर्ने आवश्यकता हुन्छ। स्थानीयसित टक्कर लिनलाई भयङ्कर गाह्रो हुन्छ। कि पुलिस प्रशासन लगाउनु पर्यो, पुलिस प्रशासन पनि तपाईँले भोलि पर्सि फेरि त्यही स्थानीयसित मिलिदिन्छ है, धेरै गाह्रो छ। व्यावहारिक रूपमा गाह्रो छ। अस्ति जुम्ला हो कि कहाँ कालीकोटमा भएको थियो होइन सर? त्यस्तो हुन्छ धेरै ठाउँमा हुन्छ। सर त्यो सब कन्ट्र्याक्ट दिनुभन्दा बरु कति थोरै पर्सेन्ट सेयर हाल्न दिने लोकलहरूलाई त्यस्तो गर्न मिल्दैन? अनि पछि तपाईँको काम सकेपछि इम्प्लोइमेन्ट दिने बाचा गर्ने। ठेक्कापट्टामा सेयर भन्ने हुँदैन हैन? ठेक्कापट्टा गर्न नदिने, कति पर्सेन्ट सेयर हाल्न चाहिँ दिने हजुरको उसमा सुरुमा? हुँदैन भाउ। ठेक्कापट्टामा सेयर भन्ने हुँदैन। कन्ट्र्याक्ट र त्यो पछिको कम्पनी रन गर्ने भने छुट्टै फरक कुरा होला नि हैन सर? एकदम एक्ज्याक्टली। सर अब हामी क्लायन्ट हो भने चाहिँ अब हामीले पनि त्यो कम्पनसेसन माग्नु भएन, अनि कन्ट्र्याक्टरले पनि त्यो कम्पनसेसन नमागी बरु सब कन्ट्र्याक्टरको काम आफैले गरिदियो भने कस्तो हुन्छ सर? एकदम मिस्टर अवालले तपाईँले राम्रो क्वेसन उठाउनु भयो। अब क्लायन्टले चाहिँ त्यस्तो परिस्थितिमा लोकलहरूसित न्यून नखोजिकन अथवा कन्ट्र्याक्टरलाई पनि अप्ठ्यारो नपारिकन कम्पेन्सेसन नमाग्ने र विभिन्न बाहिरी कारणहरूले विभिन्न अरू कारणहरूलाई देखाएर ठेक्काको सम्झौता लम्ब्याउनु नै, सम्झौतालाई अलिकति एक्सटेन्ड गर्नु नै बेस्ट विकल्प हुने गर्छ है। त्यही प्रक्रियामा छौँ हामी, त्यही प्रक्रियामा छौँ। यसरी काम गर्न नसकिएको हुनाले ठेकेदारलाई पनि अप्ठ्यारो नहुने गरी, कम्पेन्सेसन नमाग्ने गरी फोर्स मेजरै भन्ने चिजहरू जस्तै लगाएर बियोन्ड द कन्ट्रोल अफ एनी पार्टी भन्ने हुन्छ, र अथवा विभिन्न नियमहरू लगाएर ठेक्काको सम्झौताको म्याद थप्ने प्रयास गरिँदैछ। ओके, अहिले मैले यतिमा बन्द गरेँ। यस सन्तोष चौधरी भन्नुहोस् लास्ट क्वेसन। त्यो अब यसै कम्पेन्सेसन तिर्ने उसै कम्पेन्सेसन तिर्ने गरेर अब त्यो ठेकदारले चाहिँ नि अब त्यो कन्ट्र्याक्टरले चाहिँ अब 1 महिना सकिने कामको अब झन् बढी समय लाएर सकाइदियो भने अब उसलाई फेरि स्यु गर्न मिल्दैन र?
मिल्छ, सु गरेर मिल्छ बाबु होइन। तर क्लाइन्टले घाटा त पऱ्यो नि, सु गरेपछि अब ठेकदारले पछि अप्ठ्यारो पर्ला, ब्ल्याक लिस्ट होला, कालो सूचीमा पर्ला, अरू ठेक्का त्यसले नपाउला। तर आखिरमा अल्टिमेटली पछि ठेकदारले दुःख पाए पनि अहिले त क्लाइन्टले त एक वर्ष त ढिलो भयो नि। होइन हुन त हो सर, त्यही नै क्लाइन्टलाई थाहा हुँदैन र 1 महिनामा सकिन लागेको काम यसले 1 वर्ष लगाइरहेछ भनेर। अनि त्यसो भएपछि त्यो अल्टिमेटली क्लाइन्टलाई त लस भइहाल्यो, पछि ठेकदारलाई पनि लस होला पछि गएर, तर अल्टिमेटली क्लाइन्टलाई त त्यहाँनिर लस गरिदियो हो। ए हस् सर। है ओके मिसहरू, मैले अब यो केसलाई मैले यतिमा सेटल। यस्ता इस्युजहरू तपाईँहरूले भोलि पर्सि धेरै भोग्नुहुन्छ। त्यसो भएको हुनाले कतिपय साइडमा काम गर्ने बेलामा टेक्निकल भन्दा यस्ता नन टेक्निकल सोसियल इस्युजहरूलाई ट्याक्टफुली सल्भ गर्न जान्नुपर्ने हुन्छ। यस्तो मैले 1-2टा इक्जाम्पलहरू सेयर गरिसकेपछि तपाईँहरूलाई पछि सरले यस्तो पनि भन्नुभएको थियो, यसरी गर्न मिल्थ्यो भनेर डिस्कसन भएको थियो, तपाईँहरूको दिमागमा आउँछ है। मैले अब सर यो केसमा के क्लाइन्ट गभर्नमेन्ट हुन्छ हो, इरिगेसन क्यानल कन्स्ट्रक्सनको क्लाइन्ट? यस, क्लाइन्ट गभर्नमेन्ट हो, गभर्नमेन्टको कुनै निकाय हो। ओके, अब त्योभन्दा अलिकति सजिलो क्वेसन होला। मिस्टर सिआर देखिएको छ? सर। मिस्टर ल के पढ्नुहोस् राम्रोसित। सर अगाडि क्वेसनको एन्सर भन्नुभयो नि तपाईँले। अगाडि क्वेसन अब कम्पेन्सेट नदिकन टाइम एक्सटेन्ड गर्ने प्रक्रियामा छौँ भनेर भनियो। होइन सर, त्यो होइन, त्यो लोकलहरूलाई कन्ट्र्याक्ट दिँदाखेरि के हुने हो सर? सब कन्ट्र्याक्ट दिँदाखेरि लोकलहरूलाई सब कन्ट्र्याक्ट दिने कि नदिने, दुःख दियो भने दिने कि नदिने भनेर सब कन्ट्र्याक्ट बरु लेबरहरू भरसके चाहिँ के गरिन्छ भने त्यहाँको 1-2 जना मान्छेहरूलाई, 1-2 जना नेताहरूलाई अथवा त्यहाँको मेन मान्छेहरूलाई यसो सेलेक्ट गरेर होइन उनीहरूलाई चाहिँ त्यो गिटी बालुवाहरू सप्लाई गर्न दिने, तर ओभरअल कामको चाहिँ ठेका नदिने, गिटी सप्लाई गर्न जिम्मा दिने, बालुवा सप्लाई गर्न जिम्मा दिने, लेबर सप्लाई गर्न दिने, अथवा 1-2 जनालाई चाहिँ त्यहाँको चौकीदारको रूपमा काम गराउने, त्यसरी लोकलहरूलाई इङ्गेज गराउनु पर्छ। तर लोकलहरूलाई ठ्याक्कै ठेक्का दिँदाखेरि त्यति समस्या पछि झन् ठुलो हुन सक्छ। मैले प्रायः जसो त्यसो रेकमेन्ड गर्ने गर्छु, 2-4 जनालाई काम लगाइदिनुहोस्, लोकल लेबर सानोतिनाहरू बालुवा गिटी सप्लाई गर्ने ठेका दिनुहोस्, तर कामेको ठेका नदिनुहोस् भनेर भन्छु प्रायः जसो। हस्। ओके, यो पनि अस्ति केही समय अगाडि 1-1.5 वर्ष अगाडि मैले साथीहरूले भोगेको कुरालाई मैले यहाँनिर राखेको, मैले सुनेको। म पनि त्यो प्रोजेक्टमा कुनै ढङ्गले इन्भल्भ थिएँ। म चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा यो साइटमा हेर्ने मान्छे थिइनँ, म अर्कै ढङ्गले हेर्थेँ। त्यो बेलामा साथीहरूले डिस्कसन गरेको कुरालाई मैले यहाँनिर राखेँ।
सर स्पेसिफिकेसनमा म्यानुअली खन्नुपर्ने भनेर चाहिँ किन राख्छ? मिस्टर पाल तपाईँ हो? होइन सर, सन्देश बोलेको सर अगाडि चाहिँ। सन्देश बोल्नु भयो। सीता पाण्डे स्नेहा चन्द छैन। सोनल अग्रवाल हजुर सर। ल सीता एब्सेन्ट भयो है आज। अब तपाईँले भन्नुहोस्, उसले सोध्दै थियो, सन्देशले सोध्दै थियो स्पेसिफिकेसनमा म्यानुअली खन्ने भनेर किन भन्यो होला भनेर सोध्यो। राम्रो क्वेसन, टेक्निकल कारण छ यसको, टेक्निकल कारण छ। तपाईँले गेस गर्नुहोस् किन होला? नेपालमा धेरै लेबरहरूलाई मसिनहरू चलाउन आउँदैन, त्यही भएर होला। ओके, त्यसमा त्यो कारण थिएन, त्यो यो एउटा कारण हुन सक्छ, तर त्यसमा त्यो कारण थिएन। धन्यवाद सर। हाम्रो कुनै पनि प्रोजेक्टमा लोकल लेबरहरूलाई पनि युटिलाइज गर्नुपर्छ नि, हुन्छ सर? त्यो पनि कारण थिएन, तर त्यस्ता कारणहरू हुन सक्छ। त्यो प्रोजेक्टमा त्यो कारण थिएन। सर मेसिन युज गर्दाखेरि त्यसको कस्ट हाई हुन्छ होला नि सर। अब धेरैजनाले कस्ट बढ्न जान्छ, इक्विपमेन्टले खन्दाखेरि भन्दा लेबरले खन्दाखेरि बढी पैसा लाग्छ प्राय जसोमा। सर त्यहाँ घरहरूमा भाइब्रेसन आउँछ भनेर के ठुलो मसिनले खन्दाखेरि? त्यो एउटा कारण हुन सक्थ्यो, त्यो एउटा कारण पनि हुन सक्छ। धेरै प्रोजेक्टमा त्यस्तो हुन सक्छ, तर त्यहाँ त्यो थिएन। सर त्यहाँ पहिल्यै लेबर ओरिएन्टेड थियो होला त्यो। अब यसलाई मैले फर्दर डिस्कसन गराइन। मैले त्यहाँ यस्तो भने है, मिस्टर सन्तोष घिमिरे अथवा तपाईँहरू सबैले सुन्नु होला, त्यो प्रोजेक्टमा त्यो ठाउँमा अलरेडी पहिला नै ले गरेको एउटा दुईटा पाइप थियो, त्यसमा पाइप थप्नु पर्ने थियो। अलरेडी पाइप त्यही लाइनमा थियो, त्यही पाइप ठाउँमा अलरेडी ले गरेको पाइपमा फेरि एक्स्ट्रा पाइप थप्नु, एडिसनल पाइप थप्नु पर्ने थियो। एक्सकाभेसन गर्दाखेरि पुरानो पाइपलाई इक्विपमेन्टले अथवा एक्सकाभेटरले अथवा ब्याकहो लोडरले एक्सकाभेट गर्दाखेरि पुरानो पाइपहरू बिग्रिने, फुट्ने सम्भावना भएको हुनाले त्यसलाई बचाउनलाई म्यानुअली गर्ने भनेर भनिएको थियो स्पेसिफिकेसन। ओके, ल अगाडि बढ्नुहोस्। ल अब त्यसको एन्सर खोज्नुहोस्। सर दिउँसो चाहिँ मेसिनहरू युज गर्ने अनि बेलुका चाहिँ म्यानुअली गर्दा हुँदैन? बेस्ट अप्सन त्यसो हो। तर चाहिँ मेसिन युज गर्दाखेरि के भइदियो भने त्यो बेलाको सोच, मेसिन युज गर्दाखेरि पुरानो पाइपहरू बिग्रिने, काटिने सम्भावना हुन्छ भनेर त्यो हिसाबले पुरै म्यानुअली राखिएको थियो। दिनु पर्यो हैन रेस्पोन्सिबिलिटी, केही भइदियो भने द्याट इज द कन्ट्राक्टर्स लायबिलिटी। सर माथिको चाहिँ मेसिनले गर्ने अनि ठ्याक्क अलिकति तल पुग्न साथ चाहिँ त्यो म्यानुअली इन्स्पेक्सन गर्न नि मिल्छ होला नि। तपाईँले राम्रोसित त्यहाँ इन्जिनियरहरू, टेक्निकल पर्सनहरू र कन्ट्राक्टरको मान्छेहरू एग्री गर्यो भने बेस्ट अप्सन त्यो हो। सबभन्दा राम्रो तपाईँले भनेकै नै हो। तर के भइदिन्छ भने काम गर्दै जाँदाखेरि अब मिस्त्रीहरूले अथवा लेबरको उसको एक्सकाभेटरको अपरेटरहरूले झ्यामझ्याम खनिदिन्छ, छिटो फास्ट खन्नलाई भटाभट गरिन्छ। त्यो रोक्न सक्यो भनेदेखि तपाईँले भनेको मेथड नै बेस्ट मेथड रेकमेन्ड गर्ने हो है। मैले त्यति भने अहिले। सर तीन शिफ्टै काम गराउने सर, फरक लेबर धेरै लागेछ र फेरि भन्नुहोस् त भाइ। 3 शिफ्टै होल डे नै काम गराउने के, 8-8 घण्टा गरेर 3 शिफ्टमा टाढो भ्याउनु। 3 शिफ्टमै काम गर्दाखेरि छिटो हुन्छ। अब तर कस्तो हुँदो रहेछ भने व्यवहारिक रूपमा ठेकेदारहरूले बेलुकाको सिफ्टमा अथवा इभिनिङ सिफ्टमा अथवा नाइट सिफ्टमा काम गराउँदाखेरि उसको ओभरहेड खर्च बढी लाग्ने, लेबरहरूलाई बढी पैसा दिनुपर्ने, मिस्त्रीहरूलाई बढी पैसा दिनुपर्ने, बत्तीको व्यवस्था गर्नुपर्ने। त्यस्तो भएपछि ठेकेदारहरूले अलिकति प्रिफर गर्दो रहेछ, त्यति मान्दो रहेनछ। कम्पिटिसनमा काम लिनुपर्ने,
लो बिडमा काम गर्नुपर्ने, सबभन्दा सस्तोमा जसले ठेक्का पाए उसले काम लिने हिसाबले सबभन्दा कममा रेट राख्नुपर्ने। तर काम त्यसरी ओभरहेड बढी खर्च गरेर गराउँदाखेरि त्यति कन्ट्राक्टरहरूले प्रिफर नगरेको पाएँ मैले। मैले यो गएको 1.5 वर्ष काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा काम गर्ने ठेकेदारहरूसितको कुरा सुन्दाखेरि त्यस्तो पाएँ मैले। सर यस। अनि अब चाहिँ नि यस्तै प्रब्लमहरू त अरू ठाउँमा पनि सिचुएसनमा पनि अकर भइरहेको होला। अनि यो प्रब्लमलाई नै पुरै कम्प्लिटली अभोइड गर्नलाई कुनै अरू अल्टरनेटिभ उपायहरू छैन र? अब यो प्रब्लमै क्रिएट नहोस् भनेर चाहिँ नि अब फेरि कन्स्ट्रक्सन इनिसिएसन गर्दाखेरि छुट्टै तरिकाले गर्ने भन्न खोजे। अब यहाँ त हाम्रो अब जस्तै कस्तो भन्दाखेरि अब यहाँ चाहिँ कस्तो भएको छ भन्दा अब म्यानुअली एक्सकाभेट गर्नको साटो इक्विपमेन्ट युज गर्यो भने चाहिँ पहिलेदेखि लेड आउट भएको पाइपहरूमा चाहिँ केही इफेक्ट पर्ला कि भन्ने त्यो हिसाबले गर्दाखेरि म्यानुअली एक्सकाभेट गर्ने पर्ने अवस्था यहाँ जुन क्रिएट भएको छ नि, नेक्स्ट टाइम चाहिँ नि कुनै एउटा नयाँ प्रोजेक्ट इनिसियल्ली नै लेआउट गर्दाखेरि त्यहाँनिर पछि गएर फेरि अरू पाइप थप्दाखेरि म्यानुअल्लीको सट्टा इक्विपमेन्ट युज गर्न सकोस् भन्ने त्यो तरिकाले चाहिँ नि प्रोसेस इस्टाब्लिस गरेको छैन र? त्यस्तो भएको भए त सहिलो हुन्थ्यो। त्यस्तो नभएर नै त्यो यो स्थिति आएको होला भाउ। हस् सर। ओके। मिस्टर सुमन राज रेग्मी, केही छ तपाईँको क्वेसन? छैन सर अहिलेसम्म। ओके। अब हामीले चाहिँ के भन्यो भनेदेखि अब अघि नै सुस्मिताले भने जस्तै गरेर लोकलले पनि प्रेसर दियो, त्यही हिसाबले एकदमै क्लोज मोनिटर गरेर एक्सकाभेटरलाई हामीहरू पनि गएर बस्यौँ, अरू इन्जिनियर साथीहरू पनि बस्नुभयो। त्यसरी धेरै दिन लाग्ने प्रोजेक्टलाई अलि छिटो गरेर अब त्यहाँनिर हामीले कन्ट्राक्टरलाई पनि रिक्वेस्ट गऱ्यौँ अनि बेलुका पनि काम गर्न लगायौँ। त्यसरी हामीले फास्ट काम गराएको थियौँ। यस्ता विभिन्न खाले तपाईँहरू भोलि पर्सि काम गर्दै जाँदाखेरि सोसाइटीमा अथवा टेक्निकल काम गर्दाखेरि टेक्निकल मात्रै होइन कि अरू विभिन्न खाले इस्युजहरू आउँछ भन्ने हिसाबले मैले एउटा दुईवटा इक्जाम्पल दिएँ। यस्ता सयौँ हजारौँ इक्जाम्पल छ प्रत्येक दिनको क्लासमा। हप्ताको एक दिनमा मैले अब भोलि अघि नै सुनामले तपाईँहरूलाई सेयर गरिसक्नुभयो होला। भोलि तपाईँहरूको 4 बजे टिबिएम मेसिनमा हामीले कसरी काम गऱ्यौँ, किन टिबिएम त्यो ठाउँमा युज गऱ्यौँ, के कस्ता अप्ठ्याराहरू आइपरे, हाम्रा के चिजहरू हामीले एचिभमेन्ट गऱ्यौँ, कस्तो ठाउँमा टिबिएम युज गर्न मिल्छ लगायतका धेरै कुराहरू त्यहाँ काम गरेको डी साहब सिजाइको इन्जिनियर हुनुहुन्थ्यो। त्यो प्रोजेक्टमा लामो समय काम गर्नुभयो, उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ। तपाईँहरू सबैको उपस्थिति अनिवार्य छ। म पनि बस्छु त्यो बेलामा। हालाकि मैले पहिला पनि मास्टर्स लेभलको स्टुडेन्टलाई उहाँले प्रेजेन्ट गर्दाखेरि बसेको थिएँ, तैपनि म तपाईँहरूसित पनि भोलि बस्छु। तपाईँहरू सबैलाई मैले आमन्त्रण गरेँ मौखिक रूपमा। अब तपाईँको लिङ्कहरू चाहिँ सुनाम अथवा तपाईँले पठाउँछ तपाईँहरूलाई है। ओके। अब मैले अब यो तपाईँहरूले टिएस टेक्नोलोजी इन्भाइरोमेन्ट एन्ड सोसाइटीमा इस्टर्न सोसाइटी वेस्टर्न सोसाइटीको बारेमा पढ्नुहुन्छ। त्यो विषयमा मैले लामो चिजहरू बताइनँ। मैले सानो एउटा दुईवटा क्वेरिजहरू तपाईँहरूलाई राखेँ। यो मलाई इन्ट्रेस्टिङ लागेको थियो। कुनै एकजना सरले कुनै बेलामा सेयर गर्दाखेरि मलाई सायद बाहिरतिर नै होला, म एआइटी लङ टाइम अगो 20-25 वर्ष अगाडि जापानिज टिचरले नै सेयर गरेको हो। जापानमा काम गर्ने कम्पनीको बोस र त्यो कम्पनीको सबभन्दा तल्लो लेभलको काम गर्ने, चाहे त्यो झाडु लगाउने मान्छे होस्, चाहे लेबर होस्, अथवा कन्स्ट्रक्सन कम्पनीको केसमा अनस्किल लेबर भनौँ, त्यसको र सबभन्दा ठुलो बोसको बिचको तलबको डिफ्रेन्स कति होला भनेर सोध्नु भएको थियो हामीलाई। अनि त्यही क्वेसनलाई मैले यहाँनिर राखेको छु। यो रातोमा इस्टर्न सोसाइटी अथवा जापानिज सोसाइटीलाई एउटा इक्जाम्पलको रूपमा राखेँ। एबिसिडी भनेर 4वटा अप्सन छ, त्योभन्दा अर्को अप्सन छैन। रोल नम्बर 169 सुभाष अर्याल हुनुहुन्छ? यस सर। त तपाईँले गेस गर्नुहोस् त एबिसिडी यो रातोमा लेखेको जापानिज केसमा कति टाइम्स बढी हुन्छ होला भनेर।
3 times होला सर 3 times. ओके एक अब यहाँ सायद यो त मैले आजै लेखे हो तपाईँले पुरानो क्वेसन कतैबाट खोजिसके एन्सर पहिले अस्ति नै बाँडेकोमा थिएन यो तर तपाईँले एक्ज्याक्टली एन्सर बताउनु भयो 3 times भन्दा बढी सामान्यता हुँदैन भनेर भन्दो रहेछ। अनि अर्को चिज यसैमा जोडौँ कुन जापानिज कम्पनीमा मलाई म AIT मा पढ्ने बेलामा एकजना जापानिज कम्पनीमा काम गर्ने इन्जिनियर साहब पढ्न आउनु भएको थियो दिउँसोदेखि जाँड खाने अनि अलि प्रब्लम भएको रहेछ कम्पनीमा कम्पनीले हटाउन पनि नसक्ने उहाँलाई कम्पनीमै हटाउन नसक्ने कमसेकम पढ्न पठाएपछि अलिकति सुध्रेला भोलि प्रोडक्टिभिटी पनि बढ्ला भनेर बरु अलिकति खर्च गरेर पढ्न पठाउनु भएको थियो थाइल्यान्ड ब्याङ्ककमा। त्यहाँको कल्चरमा त्यहाँको सिस्टममा के छ भन्दाखेरि जापानमा एकचोटि एउटा कम्पनीमा तपाईँले काम गर्न थाल्नुभयो भने लगभग मोर देन 90% ले त्यही कम्पनीबाट रिटायर हुन्छ भनेर भन्छ। यसको अर्थ के भन्दाखेरि जापानिज सिस्टममा लङ टर्म रिलेसनसिपमा विश्वास गर्छ थोरै समयको लागि काम गर्ने भन्ने त्यहाँको मान्यता हुँदैन। वेयर एज वेस्टर्न कम्पनी अमेरिकालाई हामीले इक्जाम्पल लिनुभयो भनेदेखि 1 वर्ष 2 वर्ष भन्दा बढी समय कुनै मान्छेले एउटै कम्पनीमा काम गर्यो भनेदेखि त्यो मान्छेको यो मान्छे त काम लाग्ने रहेनछ भन्ने यसको ठिक अपोजिट अर्थ लाग्छ। वेयरएज इन जापान तपाईले कम्पनी चेन्ज गर्दै जानुभयो भने त्यो मान्छेको नैतिकता त्यो मान्छेको बानी व्यवहारमा क्वेसन उठ्छ भनेदेखि त्यसको ठिक उल्टो अमेरिकामा त्यही एउटा मान्छे लामो समयसम्म एउटै कम्पनीमा काम गर्यो भने त्यसको क्रेडिट उसको क्यापेबिलिटीमा क्वेसन उठ्छ। अब रोल नम्बर 70 सुभाष बानिया ल अब अर्को क्वेसन अर्को अप्सन छ मैले 3 टाइम्स त लेख्दिन लेखिन त्यहाँ अप्सन ABCD मा हजुर कुन वाला 10 टाइम्स सम्म होला जस्तो लाग्छ 10 टाइम्स। अब गुगल को अथवा एप्पल को अथवा अरू को कुन कम्पनीहरुको तिनीहरुको यति स्यालेरी यति बोनस यति डिभिडेन्ड के भनेर आइरा हुन्छ नि बेला बेलामा तपाईले कहीं पढ्नु भएको छ कि छैन कति लाख डलर कति करोड डलर सबै एक दुईवटा कम्पनी हेर्दा फेरि सबैले जेनरलाइज गर्न नमिल्ला के भन्नु हो ठिकै छ त्यसो गर्दाखेरि एभरेजमा 100 टाइम्स चाहिँ हुन्छ भन्छ है कुनै कुनैमा त 1000 टाइम्स हुन्छ तपाईले जेन एभरेज गर्दाखेरि 100 टाइम्स चाहिँ हुन्छ भन्छ यसको लगभग हैन राम्रो कम्पनीहरुको वेयरएज यसको 3 टाइम्स है। अब मैले अरु धेरै चीजहरु बताए ह यस 300 टाइम्स तिर 100 तिर 300 टाइम्स ओके राम्रो तपाईले कताबाट फेला पार्नु 300 टाइम्स एक्ज्याक्टली तपाईले त्यहाँ लेख्नु होला ठिकै छ। अब यो सर यस्तो चाहिँ किन खोजिहाल्नु ह भेरिएसन चाहिँ किन छ यस्तो धेरै भेरिएसन अब यो मान्यताको सोशल मान्यताको कुराहरु हो हैन। अब किनभने प्रोडक्टिभिटीमा विश्वास गर्ने कुरा भयो उलाई जति दियो अमेरिकन सोसाइटीले के विश्वास गर्छ भने तपाईले 1 रुपैयाँ दिनुभयो भने तपाई 1 रुपैयाँ भन्दा बढी तपाईले नाफा गर्न सक्नुभयो भने तपाईले 1 रुपैयाँ दिन पर्छ उसको प्रोडक्टिभिटी अनुसार उसलाई कम्पेन्सेट गर्नुपर्छ भन्ने मान्यता हो। उलाई यति दिदासम्म हामीलाई कम्पनीलाई यति रुपैयाँ फरक फाइदा हुन्छ त्यो हिसाबले दिनुपर्छ भन्ने हो। अब यसलाई मैले एउटा एक्जाम्पल मार्फत जवाब दिए एउटा कन्फरेन्स हुँदै थियो पुल्चो क्याम्पसमा हैन अनि पुल्चो क्याम्पसमा कन्फरेन्स हुँदाखेरि एकजना मेरो मैले सँगै पढेको यहाँ पुल्चोको साथी अहिले पहिला जापानमा युनिभर्सिटीमा हुनुहुन्थ्यो पछि अमेरिकामा जानुभयो अनि अमेरिकामा गइसकेपछि अनि उहाँले अमेरिकन उहाँको युनिभर्सिटीबाट एप्रुभल लिएर यहाँ आउनुपर्ने भयो अनि उहाँले के भन्नुभयो भनेदेखि म जापानमा भएको भए म जापानिज टिचरलाई लिएर तपाईको कन्फरेन्समा सजिलै आउन सक्थे मैले जापानिज टिचरलाई ल्याएर लुम्बिनी घुमाउँथे एउटा रिलेसनशिप बिल्ड गर्थे यो युनिभर्सिटीसित
लङ टर्ममा केही काम गर्न सकिन्छ भनेर भन्थेँ, उहाँलाई कन्भिन्स गर्थेँ। तर अहिले म अमेरिकन युनिभर्सिटीमा छु। अमेरिकन युनिभर्सिटीमा मैले कन्भिन्स गर्दाखेरि म नेपालमा आउँदाखेरि कन्फरेन्सको लागि मानौ $2000 खर्च भयो भनेदेखि 2000 को सट्टा मलाई $2500 अथवा $5000 यो कारणले यसरी फाइदा हुन्छ भनेर मैले कन्भिन्स गर्न सकेँ भनेदेखि मात्र मलाई छुट्टी अथवा पनिसन अथवा तपाईँले यहाँ आउन दिन्छ। अदरवाइज मलाई रिलेसनको आधारमा मलाई यहाँ पर्मिसन, यहाँ नेपाल आउन पर्मिसन दिँदैन भन्दै हुनुहुन्थ्यो। अमेरिकन विश्वास त्यो छ है। त्यो हिसाबले उसले जति पनि खर्च गर्न सक्छ, प्रोभाइडेड खर्च गरेको भन्दा बढी कस्ट बेनिफिट एनालाइसिस मैले अलिकति तपाईँहरूलाई पढाएँ नि, जति खर्च भएको छ त्योभन्दा बढी उसले बेनिफिट भयो भनेदेखि खर्च जति पनि गर्न सक्छ। त्यो मान्यतामा राम्रो मान्छेलाई कम्पनीको बोस बनायो भनेदेखि कम्पनीले धेरै फाइदा गर्छ र त्यो राम्रो मान्छेलाई धेरै पैसा दिनुपर्छ भन्ने मान्यता हो। यसलाई जनरल सेन्समा यसरी मैले जवाफ दिएँ मिस्टर सुनाम है। सर नेपालमा चाहिँ कस्तो छ, अमेरिकाको जस्तो हो भनेपछि? अमेरिका जस्तो ठ्याक्कै त्यति धेरै त छैन, बैंकहरूमा छ अलिअलि, अनि त अरूमा खासै छैन। बैंकहरूमा छ अलिअलि भने बैंकहरूमा के नेपालमा कति रहेछ एकजनाले टाइप गरेर खोजिसक्यो होला त्यहाँ। ल ठिकै छ, अहिलेलाई म अगाडि बढ्छु। सबै खाली छ जस्तो लाग्छ। ल अब मैले अर्को उ गर्न खोजेँ है। अब यहाँनिर चाहिँ इस्टर्न वर्ल्ड र वेस्टर्न वर्ल्डको यहाँनिर मैले फोटो देखाएँ। त्यस पछाडि अब यो तपाईँहरूमध्ये यहाँ एउटा रमाइलोको लागि मात्र एउटा चाहिँ यो कार्टुन जस्तो चिज मैले यहाँ राखेको थिएँ। सायद तपाईँहरूले यहाँनिर उ गर्नुभयो भनेदेखि, अब यहाँ यसो अहिले एकछिनलाई रमाइलो गर्नुभयो भनेदेखि, अब यहाँ तपाईँहरू यहाँ 4-5 जना महिलाहरू हुनुहुन्छ तपाईँहरूको क्लासमा। श्वेता छ, सीता पाण्डे छ, सोनाल छ, अब अरू को छ, 4-5 जना छन्। कसको हाँसो कस जस्तो छ, कसले कसरी हाँस्छ, यसो एकजना जापानिज हाँसो कसको छ, अमेरिकन हाँसो कसको छ बताउनुहोस् त। यहाँ फेस केटीको भाव सुस्मिताको जापानिज हाँसो छ सर। सुस्मिताको जापानिज हाँसो छ। सुस्मिता भनेको सुस्मिता पन्त सर क्यामेरा खोल्यो नि हुन्छ नि? छैन सर, कसैको पनि छैन, सबैको क्यामेरा नखोलौ। ल सुस्मिता, तिम्रो हाँसो जापानिज कि अमेरिकन? खै जापानिज होला। अब कसको अमेरिकन हाँसो कसको छ? कोही पनि हाँस्दैन होला सर नेपालमा त। सबको नेपाली हाँसो। अमेरिकन हाँसो कसको छ? पुरा मुख खोलेर आहा गरेर हाँस्ने को छ? सञ्जय टन्डन। ठिकै छ, मैले जस्ट ऊ मात्रै गर्न खोजेँ होइन। चिकन भट्टराईको छ सर, चिकन भट्टराईको अमेरिकन स्टाइल हो। ल ठिकै छ। अब यहाँनिर फिगरहरू होइन, यो यस्तो फिगरहरू मैले फेला पारेको थियो। अब जापानिज स्टाइल र अमेरिकन स्टाइलको कुराहरू गर्दाखेरि जापानिजहरूले अब हाम्रो मान्छेहरूले बुढाबुढी भएपछि नातिहरूसित खेल्न मन पराउँछ, नातिहरूलाई हिँडेर लान मन पराउँछ भने बुढाबुढीहरूले अब नातिहरू त कहाँ कहाँ हुन्छ, कुकुर लिएर हिँड्ने हो होइन। यो वेस्टर्न कल्चरको कुरा भयो, इस्टर्नको कल्चरको कुरा भयो। अब वेस्टर्न कल्चर यहाँ लिडरसिपको कुराहरूमा लिडर अरूभन्दा एकदमै डिस्टिङ हुन खोज्ने होइन, अब गेटअपदेखि लिएर हरेक हिसाबले फरक हुन खोज्ने हुन्छ यो वेस्टर्न कल्चरमा भनेदेखि होइन। उनीहरू चाहिँ एउटै जापानिज कल्चरमा फुल कम्पनीको बोस पनि कहिले कहिले एकदम साइडमा सामान्य भएर बस्ने, सामान्य किचनमा गएर खाइदिने त्यस्तो कल्चरहरू हुन्छ भन्न खोज्यो हो। जो जापानमा मिलेर काम गर्ने अथवा इस्टर्न कल्चरमा मिलेर सामूहिक भावनाले काम भन्ने हुन्छ, हामी भन्ने हिसाबले मैले सरस्वती बताउन खोजेँ। अब मैले तपाईँहरूलाई यो सबै स्लाइडहरू बाँडिसकेको छु। वेस्टर्न सिभिलाइजेसनमा का टाइमलाइन अनुसार के कुराहरू भयो भनेर मैले यहाँ तपाईँहरूले सर्व सबैले हेरिसक्नुभयो होला। यो खेतीपातीको विस्तारको कुराहरू भयो, मान्छेहरू जङ्गल अब राउटे जस्तै को अवस्थाबाट होइन एकै ठाउँमा बस्नुपर्छ भनेर 5000 BC-बाट सुरु भएको भनेर भन्छ। त्यसमा एग्रिकल्चरका कुराहरू आउने भयो, न्यू सोइलको कुराहरू आउने भयो, यसमा सिभिल इन्जिनियरिङ अलिअलि जोडियो। त्यसपछि त्यस्तै गरेर 4000 वर्ष अगाडि अब चाइनामा प्लान्ट सिटी अब यसरी बाटो बनाएर होइन रेक्ट्याङ्गुलर उसमा ग्रिड प्याटर्नमा प्लान गरेर सिटी बसाल्यो भनेदेखि राम्रो हुन्छ भन्ने कुराहरू आयो होला।
त्यस्तै गरेर धेरैवटा इक्जाम्पलहरू मैले यहाँ लेखिदिएको छु। अब यो हेर्नुभयो होला तपाईँले, अब अरूको यो पनि हेर्नुभयो तपाईँहरूले। अब यहाँनिर अस्ति मलाई कसैले तपाईँहरूले सोध्नु भएको थिएन, म एकछिनमा है तपाईँले सोध्नु होला एकछिनमा, अस्ति अर्को ग्रुपले होला सायद सिडीको ग्रुपले सोध्यो होला यत्रो यत्रो पिरामिडहरू कसरी बनायो होला भनेर कतै सोध्नु भयो जस्तो लाग्थ्यो। अब दुईटा थ्योरी छ होइन। अब मान्छेहरूले पनि त्यो बेलामा विभिन्न टेक्निकहरू लगाएर बनायो होला भनिरहेको छ भने यस्ता यस्ता मान्छेहरूले बनायो भन्ने पनि कतिपय चाहिँ अब यहाँ थ्योरिजहरू छ। केजिबी फाइलहरूले अब रसियनहरूको इन्भेस्टिगेसनमा एलियनहरूले बनायो भन्ने पनि कतै आएको भनेर मैले हिजो मात्रै खोजेको थिएँ, यसरी मैले लेखिदिएँ, यहाँ राखिदिएँ। भनेदेखि योभन्दा अगाडि यसरी चाहिँ ऱ्याम्पहरू बनाएर यत्रा ठुल्ठुला एभरेज ढुङ्गाको साइज 2 टन छ भनेर भनिन्छ। त्यो पिरामिडको एभरेज वेट अफ अ स्टोन 2 टन जति छ भन्छ। यसरी चाहिँ तपाईँले यतिजना धेरै मान्छेहरूले यसरी विभिन्न एङ्गलबाट पुलीहरू युज गरेको छ, यहाँ देखिन्छ अलिकति पुलीहरू युज गरेको छ, विभिन्न टेक्नोलोजीहरू युज गरेर बनाएको छ भन्ने चाहिँ तपाईँले हेर्न सक्छ। यो चिज मैले हिजो मात्रै एड गरेको, म पछि पठाउँला तपाईँहरूलाई। अब त्यस्तै गरेर चाइनिज जति बेला डेभलप भयो भन्ने कुराहरू टाइमलाइन अनुसार आएको छ। अब यो ग्रेट वाल बनाउने बेलामा पनि ग्रेट वालको केसमा त एलियनले बनाएको भनेर मैले समाचार त सुनेको छैन, यो त मान्छेहरूले नै बनायो। किनभनेदेखि यो पिरामिड चाहिँ लगभग ईसा पूर्व 2500 BC-मा बनाएको भन्दाखेरि यसको रेकर्डहरू त्यति धेरै छैन। भनेदेखि चाइनिजहरूले पछिल्लो समयमा लाग्न त 2000 वर्ष लाग्यो। यो 221 BC-बाट 1400देखि 1700 सम्ममा बनायो भने छ। त्यो हिसाबले 300 BC-बाट 1700 AD-सम्म गर्दाखेरि 2000 वर्ष लाग्यो भनेर भनिन्छ। अब यहाँनिर मैले तपाईँलाई केही डाटाहरू राखेको छु। ल भन्नुहोस् त, रोल नम्बर सुदीप बैलकोटी 71 तपाईँ हुनुहुन्छ है? सुदीप बैलकोटी हुनुहुन्छ? सुजन भट्टराई हुनुहुन्छ? यस सर। भन्नुहोस् त कतिजना मान्छे मर्या रहेछ टेन्टेटिभली यो चाइनाको ग्रेट वाल बनाउने बेलामा? 4 लाख रहेछ सर यहाँ लेखाएको। अब हो 4 लाख जना मान्छे मरेको भन्ने भयो। त्यो 4 लाख मान्छे त्यही ग्रेट वाल वरिपरि नै गाडिएको छ भनेर भन्छ होइन। अब यहाँनिर कतै लेखेको छ, कतै यहाँ फिगरमा देखेको छ। यो चाइना यो ग्रेट वाल बनाउने बेलामा यो सिभिलियनहरूलाई चाहिँ सजिलो काम गराएको, विशेष गरेर चाहिँ यो कैदीहरू, सजाय पाएका कैदीहरूलाई गाह्रो काम लगाएर अनि सोल्जरहरूले गार्ड गरेर सोल्जरहरूले लट्ठीसट्ठी लिएर उनीहरूलाई काम लगाएर गराएको भनेर चाहिँ त्यस्तो किसिमको इन्फर्मेसनहरू सेयर भएको छ। त्यस्तै गरेर चाइनाको क्यानलको कुराहरू भयो। अहिले तपाईँहरूले सुन्नु भएको छ कि छैन, यो चाइनाले इन्डियातिर बग्ने ब्रह्मपुत्रको मुहान भएको नदीहरूलाई डाइभर्ट गरेर उत्तरतिर ठुलो प्रोजेक्टको रूपमा 2030सम्म पुग्ने गए, 30 सम्ममा कम्प्लिट हुने गरी ठुलो नदी जस्तै इरिगेसन क्यानल भन्दा पनि त्यो पाइपलाइन मार्फत पानी चाहिँ डाइभर्ट गर्न खोजिरहेको छ। अबको 10 वर्षमा यो ब्रह्मपुत्रको आउने पानी लगभग उता नर्थतिर गएर अर्को किसिमको समस्या आउँछ इन्डिया चाइना अथवा हाम्रो बिचमा भन्ने किसिमको कुराहरू आइरहेको छ। यो नेसनल जियोग्राफी अथवा अरू डकुमेन्टहरू हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। अब यो अक्षरको कुराहरू आयो, त्यसपछि गन पाउडर बन्दुकको कुराहरू आयो, त्यस्तै गरेर यी सबै प्रिन्टेबल मेटेरियलको कुराहरू आयो। यो सबै हिस्टोरिकल कुराहरू मैले धेरै बताउन चाहिनँ तपाईँहरूलाई। मैले जस्तो यहाँनिर राखेँ होला, सायद तपाईँ जेट इन्जिनको टेक्नोलोजी युज गरेर मान्छेहरू 4वटा जेट इन्जिन राखेर मान्छे यसरी उडेर फ्रान्सले आफ्नो सैनिक दिवसमा यो एउटा प्रदर्शनी गरेको थियो। यसरी यो मान्छे चाहिँ यो 4वटा जेट इन्जिनको
युज गरेर त्यसपछि माथि उडेर लडाइँ गरिरहेको देखाएको त्यो लडाइँ गर्न इक्विपमेन्टहरू उ गरिरहेको देखेको प्रदर्शनीमा देखिएको थियो। अबको केही वर्ष पछाडिको वार यस्तो किन हुन सक्छ भनेर मान्छेले अनुमान गरिरहेका छन्। यो बिचमा चुस्स कसरी घुसेछ थाहा छैन। अब यो बन्दुकको कुराहरू आयो जोडियो यहाँ, त्यसै गरेर यो पुलको कुराहरू भयो, अब सर्जरी इक्विपमेन्टको कुराहरू आयो, यो धेरै मैले बताइराख्ने कुराहरू भयो नि, यो सहरको कुराहरू भयो कि तपाईँहरूले हामीले बच्चैदेखि मेसोपोटामिया सभ्यता के सभ्यता भनेर भन्छ, इरान इराकतिरको बगदादतिरको मा यस्तो यस्तो थिएको कुराहरू आयो, मैले यो राखेँ। त्यसपछि अब वेस्टर्न सोसाइटीमा तपाईँले इङ्ल्यान्ड युकेको सर्टेन ठाउँमा स्टोनहरू यसरी यत्रा ठुला ठुला कति टनका ढुङ्गाहरू यहाँनिर माथिहरू राखियो कसरी राख्यो होला भन्ने कुराहरू यो अघिनको जस्तै एउटा लिटरेचरमा मैले फेला पारेको थिएँ। यो एलियनहरूको युज भएर एलियनहरूले यसरी गर्यो भन्ने पनि छ, अथवा अरू विभिन्न खाले पोलिटेक्निकहरू युज पनि भयो होला। अब एग्रिकल्चर एन्ड पावर यो अमेरिकन साउथ अमेरिकन कन्ट्रीहरूमा कृषिको कुराहरू 3020 को कुराहरू आयो। अब यो धेरै तपाईँहरूलाई एक्सप्लेन गर्ने चिजहरू एक्सटेन्डको कुराहरू आयो। त्यसपछि यो टेम्पलको कुराहरू आयो, त्यतिखेर एक्सपान्ड गर्ने स्टिम इन्जिन, यो चाहिँ लाइट चाहिँ यो इनर्जीको सोर्स हो, इलेक्ट्रिसिटीको सोर्स हो भन्ने कुराहरू आयो। कटनबाट गेडा निकालेर कपडा बनाउने टेक्निकको कुराहरू आयो। यो अरू धेरै अब तपाईँहरूले कहीँ हिस्ट्रीमा अलिअलि इन्ट्रेस्ट राख्नेहरूले बेलायतको चाहिँ लन्डन एउटा भयङ्कर ठुलो आगो लागि भइसकेपछि यो रूपमा आयो, विभिन्न मोडलहरू डेभलप भएर यो रूपमा आयो भनेर तपाईँहरूले सुन्नुभयो होला। यो पनि धेरै चिजहरू मैले बताइराख्नु परेन, फिगर छ। अब नि थाल्नुभयो हु इज द फादर अफ सिभिल इन्जिनियर भनेर क्वेसन सोध्यो भनेदेखि तपाईँहरूले जवाब दिनुपर्ने हुन्छ होइन। ल मिस्टर सुजन भट्टराई पछाडि अनिश भण्डारी। यस सर। हजुर सर। तपाईँले भन्नुहोस् फादर अफ सिभिल इन्जिनियर को रहेछ? जोन स्मिटन। उसले के बनाएको रहेछ खासमा? उसले सर पढ्नु भयो? अस्ति नै पढेको छैन मैले पढाएको स्लाइड, त्यत्रो पढेर आउनु होला भनेर मैले त्यत्रो स्लाइड बाँडेको। सर क्यानल हार्बर स्टिम इन्जिन ब्रिजहरू बनाएको सर, लाइट हाउस मिल्स। ओके, यो एडिस्टोन लाइट हाउस यो सबभन्दा उसको एकदम ऊ चाहिँ यसको फोटोहरू मैले हिजो खोजेको थिएँ, राख्नुपर्ने थियो, राख्न बिर्सेछु होइन। यो समुद्र नजिकै हार्बर नजिकै यो लाइट हाउस बनाएको छ। यो लाइट हाउसबाट बत्ती मजाले त्यहाँ यो समुद्रको उसमा वरिपरि बत्ती फाल्दो रहेछ। बत्ती फालिसकेपछि त्यसको लागि सजिलो हुने यस्ता विभिन्न कुराहरू रहेछ। यो चाहिँ फेमस भयो। यो पहिले तपाईँहरूले पढिसक्नु होला। सिभिल इन्जिनियर पहिला चाहिँ मिलिट्री इन्जिनियरको रूपमा, इन्जिनियर भन्नासाथ मिलिट्री पर्पजको लागि मात्रै भन्ने कुराहरू हुन्थ्यो। पछिबाट मिलिट्री मात्रै होइन, नागरिक युजको लागि बाटो पुल बनाउनको लागि पनि इन्जिनियर चाहिन्छ, उनीहरूलाई सिभिल भन्नुपर्छ भन्ने हिसाबले सिभिल आयो भनेर तपाईँले सिभिल इन्जिनियरिङको हिस्ट्रीमा कतै कतै पढ्नुभयो होला। ओके, अब मैले यति बताएँ। अब इन्ट्रेस्टिङ है तपाईँहरूलाई भोलि पर्सिको च्यालेन्ज मैले यहाँ जोडेँ। अब एकजनाले लिङ्कइनमा मैले यो कोर्स मैले गरेको छु, यसको सर्टिफिकेट पाएँ भनेर मलाई सेयर गरेको थियो। मलाई इन्ट्रेस्टिङ लाग्यो। तपाईँहरू पनि अब यो सिभिल इन्जिनियरिङका अबका च्यालेन्जेसहरू के हुन सक्छन्, के कुरामा हामीले उ गर्नुपर्छ भनेर 10 टप 10 बिल्डिङ इनोभेसन फर सिभिल इन्जिनियर्स भनेर लेखेको छु। ल अब यो मैले तपाईँलाई पठाइसकेको छु। सुमन घिमिरे हुनुहुन्छ? हजुर सर। यो सेल्फ हिलिङ कङ्क्रिट भन्ने के होला यसो बताउनुहोस्। सेल्फ हिलिङ कङ्क्रिट भने चाहिँ सर यो क्र्याक भयो भने आफै त क्र्याकहरू पुरिने, केही बिग्रियो भने कङ्क्रिटहरूमा आफै कोरोजनहरू पनि आफै त जस कङ्क्रिट पहिलाकै स्टेटमा आउने खालको कङ्क्रिट। हामीले बाहिरबाट कुनै किसिमको इन्टरभेन्सन गर्नु नपर्ने गरी कङ्क्रिटलाई त्यस्तो खाले बनायो भनेदेखि त्यो सेल्फ हिलिङ
कङ्क्रिट भयो। अबको च्यालेन्ज भनेको त्यो हो, यो पनि एउटा प्रब्लमको रूपमा आएको छ। अब अर्को रोल नम्बर सुमन राज रेग्मीलाई फेरि सोध्ने। रेग्मी आज तपाईँलाई दुईचोटि सोध्ने, यो थर्मल ब्रिजिङ भने के होला? त्यो सर त्यो हिटको मुभमेन्ट चाहिँ कुनै पनि एउटा म्याटेरियलको एउटा एरियामा चाहिँ कन्सन्ट्रेट गराइदिने के भने अब त्यो कन्डक्टिभिटीमा फरक ल्याएर। ओके, भेरी गुड। भनेपछि अब हामी पहिला हामीले ट्रेडिसनल बिल्डिङहरूमा बस्दाखेरि बाहिर गति गरी भए पनि भित्र चिसो हुन्छ होइन, माटोको ढुङ्गाको गाह्रोहरूमा त्यस्तो हुन्छ। तपाईँहरू अब गाउँघरतिर कतिको थाहा छ, तर अहिलेको हाम्रो कङ्क्रिट आरसिसी स्ट्रक्चरहरू गर्दाखेरि बाहिर पनि तातो, घरभित्र पनि तातो हुने गर्छ। अब त्योभन्दा हामीले एउटा एसीको जस्तो वातावरण होस् अथवा पुरानै बिल्डिङको जस्तो कस्तो के मेटेरियलहरू युज गर्यो भनेदेखि त्यस्तो हुन्छ भन्ने पनि एउटा रिसर्चको अहिले फोकस त्यसमा छ भनेर भनिन्छ। अब रेग्मी पछाडि ल मिस्टर सुनाम, फोटोभोल्टाइक ग्लेज तपाईँले पढ्नु होला, यसको बारेमा थोरै बताउनुहोस्। सर त्यो चाहिँ तपाईँको घाम लागेको बेला चाहिँ सोलर इनर्जीलाई चाहिँ त्यसको सोलर इनर्जी युज गरेर चाहिँ आफै इनर्जी जेनेरेट गर्ने होला सर, इलेक्ट्रिसिटी जेनेरेट गर्ने होला सर बिल्डिङको लागि। ओके, भेरी गुड। मिस्टर सुरज बिके, सुरज काइनेटिक फुटफल, सुरज छ? एब्सेन्ट। सुरज श्रेष्ठ। यस सर। काइनेटिक फुटफल यो चाहिँ बेसिकली मान्छेहरू अथवा कुनै पनि गाडीहरूको मुभमेन्ट युज गरेर त्यो त्यहाँबाट प्रोड्युस हुने काइनेटिक इनर्जीलाई चाहिँ गर्ने, हार्नेस गर्न मिल्ने फुट स्टेप हो। भेरी गुड। मैले अस्ति एकजना स्टुडेन्टलाई फेसबुकमा च्याट गर्दै थिएँ, रेयरली च्याट गर्छु, तर म अब फेसबुकमा च्याट गर्दाखेरि एकजना युएसमा पिएचडी गर्दै रहेछ। अनि सर मलाई चिन्नुभयो भन्दै थियो। अब नाम साम त तैँले सम्झे जस्तो छ, ठिक छ। अब तिमी के गर्दैछौ भने म युएसमा पिएचडी गर्दैछु भने केमा पिएचडी गर्दैछु भन्दाखेरि यसरी बाटोमा गाडी कुद्दाखेरि जति भाइब्रेसन आउँछ त्यो भाइब्रेसनबाट आउने जुन त्यो छ इनर्जी छ त्यसलाई चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गर्न सकिन्छ कि सक्दैन, त्यो सकिन्छ भने कुन मेटेरियलको पेभमेन्ट युज गर्ने, त्यसमा अरू के कम्पोनेन्टहरू एड गर्ने, त्यसको यो युनिभर्सिटीले प्रोजेक्ट लिएको छ। त्यसमध्ये म एउटा सानो उसमा म रिसर्च गरेर म पिएचडी गरेर गर्दैछु भनेर भन्नुभएको थियो। यो अमेरिकन युनिभर्सिटीको कुरा हो, यो यहीँनिर जोडियो। अब काइनेटिक रोड्स त्यहाँनिर यो अघि न फुटपाथको भयो, यो चाहिँ रोड्सको कुरा भयो। अब इन्ट्रेस्टिङ यो 6 नम्बरको छ प्रेडिक्टिभ सफ्टवेयर 6 नम्बर, यो इन्ट्रेस्टिङ छ है। सुरज श्रेष्ठ पछि सुरेन्द्र चौधरी, ल तपाईँ बेला बेलामा बोलिरहन्छ, यसको बारेमा थोरै बताउनुहोस्। यो तपाईँले पढ्नु भएको छ कतै अथवा तपाईँले अनुमान गर्न सक्नुहुन्छ? मिस्टर सुरेन्द्र चौधरी तपाईँ हुनुहुन्छ? सफ्टवेयरबाट सिधै प्रिडिक्ट गर्न सक्ने सेफ छ कि छैन त्यो हामीले डिजाइन गरेको स्ट्रक्चरहरू? अब मजाको जस्तो खाले आर्किटेक्चरल डिजाइन तपाईँले दिए पनि ठ्याक्क त्यसको लागि चाहिँ डन्डीहरू होइन, सबै यो साइजको डन्डी यसरी राख, यो गर भनेर ठ्याक्क दिन सक्ने प्रेडिक्टिभ सफ्टवेयर है। त्यस्तो आयो भने क्या मजा आउँथ्यो। अहिलेसम्म कुनै त्यस्तो छ सानोतिनो केही तपाईँहरूमध्ये कोही त्यस्तो सफ्टवेयरमा इन्ट्रेस्ट गर्नेहरूले प्रेडिक्टिभ सफ्टवेयर ब्लेन्डर भन्ने छ सर, त्यसमा स्ट्रक्चरहरू राखिन्छ होइन, अनि नेचरको रुलहरू हुन्छ नि, ग्राभिटीहरू यिनीहरू सबै अनुमान गरिन्छ, सेप साइजहरू राखिन्छ है, अनि त्यसले चाहिँ सिमुलेसन गर्छ सर, कसरी चाहिँ कता कता झर्छ, कुन स्ट्रक्चरले चाहिँ कसरी बिहेभ गर्छ, त्यस्तो सबैहरू हुन्छ। त्यसको नाम तपाईँ बोल्दै तपाईँको हो? सिराजन बज्राचार्य है? हजुर। ओके, भेरी गुड। ल त्यो सफ्टवेयरको नाम के लाइब्रा भने कि के भन्यो?
ब्लेन्डर BLENDER ए ब्लेन्डर ओके भेरी गुड ल मलाई अब अर्को ग्रुपलाई गफलाउनलाई भयो तपाईँलाई है धन्यवाद मिस्टर सिराजन बज्राचार्य ओके अब 3D मोडलिङ यो त 3D मोडलिङ त आर्किटेक्टहरूले बिल्डिङहरू बनाएर 3Dहरूमा देखाएपछि पास गर्ने चलनहरू अहिले व्यापक छ हैन अब मोडुलर कन्स्ट्रक्सनको विषयमा मैले धेरै बताउन चाहिन्न अस्तिको चाहिँ तपाईको यो 3D बिल्डिङको कन्स्ट्रक्सन पनि त्यो पार्ट अफ मोडुलरै होला अब अर्को चाहिँ 9 नम्बर र 10 नम्बर सुरेन्द्र सुरज श्रेष्ठ भयो सुरेन्द्र चौधरी भयो सुसन नेपाल तपाईलाई अलिअलि आइडिया छ होला क्लाउड कोलाबोरेसन भने सुसन नेपाल हुनुहुन्छ हजुर सर ल बताउनुस् यो क्लाउड कोलाबोरेसन भने के होला खै सर पढ्न त पढे मैले मेसो चाहिँ पाएन राम्ररी डाटा अन कन्स्ट्रक्सन साइल भन्ने लेखेन त खै सर मेसो पाएन मैले पढ्दैन राम्ररी यो त ल सुसन नेपाल ल सुसन श्रेष्ठ तपाईले मेसो पाउनु भयो सुसन श्रेष्ठ रोल नम्बर 81 हुनुहुन्छ सुशान्त मानसिंह प्रधान 83 सुशान्त भट्टराई हजुर सर ल बताउनुस् तपाईलाई त पक्कै तपाई गेस गर्नुभयो ल यत्रो टाइम पनि पाउनु भयो क्लाउड कोलाबोरेसन भनेको चाहिँ सर त्यो अब विभिन्न ठाउँबाट चाहिँ सबै रिमोटली चाहिँ स्टोर गरेको हुन्छ इन्फर्मेसनहरू अनि सबैले मिलेर कोलाबोरेट गर्दै त्यो डाटालाई युज गरेर चाहिँ अब नयाँ नयाँ कुराहरू प्रोजेक्टहरू अगाडि बढाउने अथवा केही नयाँ कुराहरू गर्ने भने जस्तो होला इन्फर्मेसन युज गरेर ओके ल अहिले तपाईमा क्लोज गरेर ल एसेट म्यापिङ अब सुशान्त भट्टराईपछि सुस्मिता रेग्मी एसेट म्यापिङ सुस्मिता एसेट म्यापिङको बारेमा बताउनु ल एसेट म्यापिङको बारेमा बताउनुस् त्यस्तो राम्ररी त थाहा भएन तर यस्तै राम्रो कुरालाई हाइलाइट गरेर इन्करेज गर्ने भन्ने चाहिँ रहेछ डाटाहरू कलेक्ट गरेर अनि कम्बाइन गरेर कुन चाहिँ राम्रो हुन्छ भन्ने होला सर यस्तो छ अब यो कस्तो हुँदैछ भने नि म काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा मैले काम गर्दै थिएँ केही समय अगाडि एसियाली विकास ब्याङ्कको प्रोजेक्ट अन्तर्गत होइन अनि त्यसपछि तपाईको उसलाई चाहिँ सबभन्दा ठुलो समस्या के छ भने मैले कतै एकछिन पछाडि होला काठमाडौँमा को पाइपको लाइन छ नि पाइपको सिस्टम खानेपानीको सिस्टम लगभग 1800 समथिङ 90 तिरको अहिले एकछिन पछाडि होला एराउन्डमा डेभलप भएको रहेछ अनि लगभग कति वर्ष भयो 150 वर्ष भन्दा को एराउन्डमा भयो अनि त्यसपछि कुन पाइप कहाँबाट कसरी बाँडिएको छ कसरी छुटिएको छ कुन साइजको पाइप छ कहाँनिर जोइन्टहरू छ त्यो सबै रेकर्ड अहिले कसैसित छैन एक दुईजना पुराना मान्छेहरूलाई अलिअलि थाहा थियो तर त्यो अहिले धेरै मान्छे ती मान्छेहरू कोही रिटायर भएर गए कोही मरेर गए अफिसमा रेकर्ड छैन अब त्यसपछि अब जापानिजहरूले अब तिमीहरूले त्यसरी काम भएन मान्छेलाई भर पर्न भएन हामीसित हामीले प्रविधिको लागि पैसा दिन्छौँ अब प्रविधि हामी तपाईले प्रयोग गर्नुहोस् चाहिने पैसा हामी दिन्छौँ अनि त्यो अनुसारको एसेट म्यापिङ गरेर राख्नु भनेर उहाँहरूले त्यसको लागि पैसै दिन्छु ट्रेनिङ दिन्छु तपाईहरुलाई अरु बाहिरी देशमा जसले त्यस्तो खाले एसेट म्यापिङ गरेको छ त्यसको ठाउँमा तपाईहरुलाई घुमाउन लान्छौं कोही मान्छेलाई भनेर भन्नु भएको थियो अब सुस्मिता पन्त तपाईले अब यति भएपछि अलिकति क्लियर भयो होला एसेट म्यापिङ भने के रहेछ हेलो हजुर सर हेलो
सुन्दैछु। अलिकति क्लियर चाहिँ भयो सर। जस्ट अलिकति- खोज्ने कुन चाहिँ सबैभन्दा राम्रो हुन्छ अनि त्यही भयो अनि त्यही म्याप गरेर राख्ने होला सर स्टोर गर्ने। GIS होला अथवा अरू विभिन्न खाले सफ्टवेयरहरू युज गरेर मैले थोरै तपाईँहरूलाई सेयर गरेँ। अब तपाईँसित GIS को नक्सा छ भने ल तपाईँहरू सबैले सुन्नु होला है। कतिजना हुनुहुन्छ अहिले? सर तपाईँहरू 43 जना हुनुहुन्छ। पाउनुहुन्छ है, मैले भन्छु अनि तपाईँले सोध्नु होला। 43, 42 जना हुनुहुन्छ है। अब अहिले अस्ति मलाई के कुराहरू सुनाउँदै हुनुहुन्थ्यो साथीहरूले त्यो प्रोजेक्टमा काम गर्ने बेलामा तपाईँले GIS म्याप यस्तो खाले एउटा एक किसिमको यसरी तयार गर्नुभयो भने तपाईँले त्यो ठाउँमा जस्तै अहिले तिनकुनेमा म अथवा कोटेश्वरमा म बस्छु, तपाईसित GIS म्याप छ। GIS म्यापलाई तपाईँले चस्मामा लिङ्क गर्नुहुन्छ सफ्टवेयर राखेर अनि म त्यो बाटो हेर्दै गर्दाखेरि मैले यो बाटो मुनि यो साइजको यो कलरको अथवा यो टाइपको पाइप छ यसरी गइरहेको छ भनेर मैले चस्मामा हिँड्दै गरेर जसरी सामान्य मान्छे बाटोमा जे चिज देखिन्छ त्यस्तै गरेर जमिन मुनिको कुराहरू पनि त्यो मैले देख्न सक्ने टेक्नोलोजी छ भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो। अब त्यसको लागि त सबभन्दा पहिला त्यसको खाले सफ्टवेयर हुनु पर्यो र तपाईँको एसेटको म्यापिङ गरेर त्यसमा त्यो सफ्टवेयरमा इन्टिग्रेट गरेको हुनुपर्ने भयो। यस तपाईँ कसैले के सोध्दै हुनुहुन्थ्यो? सर त्यो छ नि हामी हरेकजनाले त्यो घर बनाएपछि नक्सा त त्यो डेभलपमेन्ट त्यो भिलेज डेभलपमेन्ट अफिसमा बुझाउनु पर्छ हैन? बुझाउनु पर्छ हजुर। अनि त्यसलाई पनि एसेट म्यापिङमै गनिन्छ? इन्क्लुड गर्न मिल्छ। यस, त्यसले पनि एसेट म्यापिङ गर्न मिल्छ। तर अब यो काठमाडौँको जस्तो महानगरपालिकामा त्यो छैन। मेरो घरको नक्सा मैले कुनै बेलामा हराएको थिएँ हैन। मैले हराएको भएपछि मैले नगरपालिकामा नक्सा को लागि एप्लिकेसन दिएँ अनि नगरपालिकाले के भनिदियो भने यो त पुरानो 15 वर्ष अगाडिको घर रहेछ तपाईँको नक्सा, यो नक्सा त अब यो त्यहाँ वहाँनिर त्यो बल्कुको त्यो पुरानो ग्यारेजमा गोदाममा लगेर फाल्या छ, अब खोज्नुपर्छ, कति दिन लाग्छ थाहा छैन भनेर भन्नुभएको थियो। ठ्याक्कै त्यही समस्या नहोस्। मेरो घरको नक्सा कति तल्लाको, कति स्क्वायर फिटको, के कुन ठाउँमा सबै बनाएको छ त्यो सबै कम्प्युटरमा ठ्याक्क मोडेल सबैले आउने गरी बनाएको छ अथवा अरू के इन्फर्मेसन राखेर एसेट म्यापिङ भन्न मिल्छ बाबु त्यसलाई पनि। सर गभर्नमेन्टको के प्लान छ अनलाइन लाने यो सबै इलेक्ट्रोनिक फर्ममा लाने? हजुर प्लिज उसको प्लान छ। अब यसले जापानिजहरूले जाइकाले पैसा दिएर स्टडी पनि गरेको छ। केही मान्छेहरू लागिराख्नु भएको छ। कहाँनिर पुग्यो कुन स्टेजमा छ थाहा छैन। सबै घरको नम्बरिङ गर्नेदेखि लिएर नम्बरिङ त अहिले पनि छ, त्यसलाई फेरि त्यो सफ्टवेयरमा राखेर नम्बरिङ गर्नेदेखि लिएर बाटोदेखि लिएर यो सबै चिजलाई इन्टिग्रेट गर्ने प्रोजेक्टमा काम भइरहेको मैले थाहा पाएको थिएँ। हाम्रै एकजना सर पनि इन्भल्भ हुनुभएको थियो त्यसमा। ओके, अगाडि बढौँ। ल अब यहाँ यस्तो गफ गर्दै जाँदाखेरि अरू चिजहरू यहाँ फेरि उठ्दो रहेछ। अब यस्तो यो भयो। अब मैले केही चिजहरू तपाईँहरूलाई सेयर गर्दै जाँदा अस्ति मैले पठाउँदै जाँदाखेरि यहाँ विभिन्न कुराहरू मैले यहाँ सेयर गरेको छु। तपाईँहरूमध्ये कतिले पढ्नुभयो होला, कतिले पढ्नु भएन होला। हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरिसके पछाडि नेपालमा निर्माणको कामहरू गराउने क्रममा मैले फेला पारेको इन्फर्मेसन अनुसार नामै बनाउने अड्डा यसरी कन्स्ट्रक्सन ब्युरो भनेर बनेको भन्ने चाहिँ आलेख पाइन्छ, लेखहरू पाइन्छ हैन। नेपालमा सरकारी तवरबाट बाटो बनाउनु पर्यो, पुल बनाउनु पर्यो, अब कुनै किसिमको घरहरू बनाउनु पर्यो, सरकारी अड्डाहरू बनाउनु पर्यो भनेपछि त्यो हिसाबले अड्डा भनेको अफिस हो, बनाउने अड्डा, बनाउने अफिस निर्माण भएको भन्ने इन्फर्मेसन पाउँछ। त्यस्तै गरेर अब
कुनै समयमा राणाकालमा मधेस पहाड बन्दोबस्त भनेर तपाईको काठमाडौँ भ्याली बाहिरको कामहरू गर्नको लागि यो अफिसले काम गर्ने, त्यस्तै गरेर निक्सारी अड्डा भनेर चाहिँ काठमाडौँ भित्रको लागि काम गर्ने, यस्ता यस्ता किसिमका हिस्टोरिकल कुराहरू यहाँनिर पनि मैले कतैबाट पाएर सेयर गरेको छु। अब मैले यहाँ कतै पछाडि लेखेको छु, तपाईहरुमध्ये एकजनालाई सोध्छु, नेपालमा कन्सल्टिङ फर्महरू, तपाईहरुलाई मैले कन्सल्टिङ फर्म, कन्ट्र्याक्टरले के काम गर्छ, कसरी काम गर्छ भनेर थोरै डिस्कसन हामीले गरिसकेका थियौं, पहिला पनि गरिसकेका थियौं, बीचमा पनि गरेका छौं। तपाईहरुलाई केही जिज्ञासा भयो भनेदेखि सोध्न मिल्छ। ठेकेदारहरूले सरकारबाट पैसा लिएर निर्माणको काम गर्छ, कन्सल्टेन्सीहरूले निर्माण काम गर्नुभन्दा पहिला त्यसको लागि लाग्ने लागत इस्टिमेट, त्यसको नक्सा, त्यसको स्पेसिफिकेसन लगायतहरू तयार गरेर त्यसको क्वालिटीको लागि, क्वालिटी एचिभ गर्नको लागि अथवा त्यसको मोनिटरिङको काम कन्सल्टेन्सीले गर्छ। त्यसका निश्चित प्रक्रियाहरू छन्। अब मैले यो प्र्याक्टिसको कुराहरू गर्दै जाँदाखेरि नेपालमा कन्स्ट्रक्सन कम्पनीहरूले कहिलेबाट सुरु गर्न थाले, नेपालमा कन्सल्टेन्सीहरूले कहिलेबाट काम गर्न थाले भन्ने इन्फर्मेसनहरू पनि स्लाइडमा कतै घुसाएको छु। मैले यहाँ तपाईहरुलाई अब सुशान्त पछि सुशान्त श्रेष्ठलाई मैले सोधेँ, सुशान्त मानसिंह प्रधान, सुशान्त भट्टराई पछाडि सुस्मिता पनि आयो। अब सुयस अर्याल यहाँ 5-6 जना बाँकी हुनुहुन्छ। सुयस अर्याल, अब तपाईले स्लाइडहरू पठाउँदै गरेर मलाई बताउनुहोस्, नेपालमा कन्सल्ट्यान्टहरूको खासमा स्टार्ट बिगिनिङ कहिलेबाट भयो? कन्सल्ट्यान्टहरू अब त्यसलाई अलिकति ढिलो होला तपाईले क्वेसन खोज्न, एन्सर खोज्नलाई। नेपालमा सबैभन्दा पहिला बनाएको राम्रो अथवा डिस्टिङ्क्ट स्ट्रक्चर कुन हो भनेर मैले कतै लेखिदिएको छु है। सिंहदरबार भन्दा पहिला, सिंहदरबार भन्दा पहिला सिभिल इन्जिनियरिङ स्ट्रक्चरको रूपमा यो बेलामा अथवा यो बनेको हो भनेर सायद मैले लेखेको छु। तपाईहरु चोबार जानुभएको छ होला, चोबारमा मञ्जुश्रीले काटेको ठाउँमा नजिकै नजिकै एउटा फलामको पुल बनेको छ। त्यो सबैभन्दा पहिलो इन्जिनियरिङ स्ट्रक्चर भनेर रेकर्डेड है, रेकर्डेड, अनरेकर्डेड त थुप्रै छ, रेकर्डेड भनेर भनिन्छ। मैले त्यो एन्सर चोबारको पुल, चोबारको पुल स्टिल ब्रिज छ त्यहाँ, झोलङ्गे पुल स्टिल अब अलि झोलङ्गे पुल छ, त्यो चाहिँ सबभन्दा पहिलो स्ट्रक्चर भनेर भन्दो रहेछ। त्यस्तै गरेर वीर शमशेरले बनाएको काठमाडौँको चाहिँ खानेपानी योजना, त्यस्तै गरेर चन्द्र शमशेरको पालामा होला अब फर्बिङको 500 किलोवाटको जलविद्युत आयोजना, यस्ता यस्ता इक्जाम्पलहरू दिएको छु। अब तपाईले यति भन्दै गर्दाखेरि थोरै टाइम पाउनुभयो। तपाईले नेपालमा कन्सल्टेन्सीहरूले आफ्नो बिजनेस पहिला पहिला नेपाल कन्सल्टेन्टहरूलाई काम लगाउने चलन थिएन। बीचमा त्यो समयमा आएर कन्सल्टेन्सीले मार्फत काम गराउँदाखेरि सरकारको बर्डन धेरै हुँदैन, सरकारी मान्छेहरूले आफै डिजाइन गर्दाखेरि धेरै मान्छे चाहिन्छ, सरकारी मान्छेलाई तलब भत्ता पेन्सनको व्यवस्था गर्नुपर्छ। त्यसो भएको हुनाले सरकार चुस्त दुरुस्त गर्नुपर्छ। सरकारले धेरै थाई मान्छेहरू नराखिकन बाहिर कन्ट्र्याक्टको मार्फतबाट बाहिरबाट कन्सल्टेन्सी हायर गरेर काम गराउनुपर्छ भन्ने मान्यता डेभलप भयो। अब मैले पठाएको स्लाइड एकचोटि सर हेरेर मलाई बताउनुहोस्, नेपालमा कन्सल्टेन्सीहरूले आफ्नो सेवा लगभग कहिलेबाट दिन थाले? एकचोटि सर बताउनुहोस् त मिस्टर कसलाई सोध्दै थिएँ मैले, सुयस अर्याल हैन? टाइम फेला पार्नुभयो। ओके, सुयोग बराल। हजुर सर। ल भन्नुहोस्।
नेपालमा पुरानो नाम चलेका कन्सल्टेन्सीहरू इस्ट कन्सल्ट, मल्टी कन्सल्ट, टेक कन्सल्ट, सिमेट कन्सल्ट लगायत त्यस्ता 4-5 वटा पुराना कन्सल्टेन्सीहरू छन्। तिनीहरू लगभग एउटै पिरियडमा सुरु गरेका हुन्। तिनीहरूको काम भनेको सरकारी काम, प्राय जसो सरकारी कामको लागि इस्टिमेट गरिदिने, डिजाइन गरेर बनाइदिने, ड्रइङ बनाइदिने कामहरू गरे अहिले पनि गरिरहेका छन्। अहिले अरू धेरै नयाँ कन्सल्टेन्सीहरू छन्। भोलि पर्सि तपाईँलाई अर्को च्याप्टरमा एउटा च्याप्टरमा तपाईँको क्यारियर इन प्राइभेट सेक्टर, क्यारियर इन गभर्मेन्ट सेक्टर भन्ने छ। मैले ठुलो कन्सल्टेन्टको एकजना बोस, 2 जना कमसेकम 1 जना नभए 2 जना कन्सल्टेन्सी चलाएको, ठुलो कन्सल्टेन्सी चलाएको साथीहरू छ। तपाईँहरूको जुम मिटिङ अथवा जुम प्रेजेन्टेसन गराउँछु। तपाईँले उहाँहरूको हिस्ट्री, उहाँहरूले गर्नुपर्ने कामहरू, उहाँहरूले गरिरहेको कामहरू, भोलि पर्सि तपाईँहरूले कन्सल्टेन्सीमा काम गर्दाखेरि के कामहरू गर्नुपर्छ, यस्ता धेरै कुराहरू सेयर गराउने मैले जमर्को गर्नेछु। सायद 2-3 हप्ता जति पछाडि मैले उहाँलाई बोलाउँछु होला। अब अहिले आज मैले भोलि हाम्रो टनलको विषयमा बोलाउँछु। अब 1 हप्ता पछाडि मेबी अर्को हप्ता चाहिँ यो रेगुलर टाइम भएन कि अर्को एक्स्ट्रा टाइममा अख्तियारका एकजना हाकिम साहबलाई बोलाउँछु है। तपाईँहरूले के काम गर्नुभयो भने अख्तियारको फन्दामा पर्नुहुन्छ, के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन भनेर उहाँले यस्ता काम गरेको हुनाले यस्ता मान्छेहरू यसरी परे, हामी कहाँ यस्ता उजुरीहरू आउँछन्, तपाईँहरूले यसमा सजग भइदिनु होला भन्ने किसिमको कुराहरू प्रेजेन्ट गर्नुहुन्छ होला। यदि एनिवे मैले कन्सल्टेन्सीको कुरा गर्दै थिएँ। अब फेला पारेर प्रयासले परेन भने सुयोग बरालले फेला पार्यो होला। कन्सल्टेन्सी कहिलेबाट सुरु भएको? सर भेट्न त भेटिन सर। भेटिएन, कतै छ होला नेपालमा इन्जिनियरिङ कन्सल्टेन्सीहरूले 1960s 1970s भन्ने छ होला। 2-3 कन्सल्टेन्सी फर्मको उनीहरूको दर्ता कति बेला भयो भनेर कन्सल्टेन्सी फर्मको मैले लोगोहरू राखेको छु। स्टार्टेड फ्रम दिस इयर भनेर लेखेको छ होला त्यहाँ है। छ सिमेटको, इस्टको, ल हेर्नुहोस् त यसमा यो हिस्टोरिकल डेभलपमेन्ट यो स्लाइड देख्नुभयो? देखेँ सर। ल हेर्नुहोस्, अब भन्नुहोस् मिस्टर सुयोग बराल, नेपालमा कन्सल्टिङ सर्भिसेसहरूको सुरुवात कहिलेबाट भयो? 1960 बाट भयो भनेछ सर। 1960s भनेपछि म 1969 मा जन्मेको, म जन्मेको सालतिर भनेपछि 2026-30 सालतिरबाट सुरु भएको रहेछ। धेरै पुरानो, लगभग 30-40 वर्ष रहेछ। अब बाहिर संसारको हिसाबले गर्दा धेरै पुरानो होइन, तर हाम्रो कन्टेक्समा यसरी 30-40 वर्ष भएको रहेछ। अब मैले सुयोग बराललाई तपाईँलाई के जिम्मा दिन्छु भन्दाखेरि नेपालमा कन्सल्टेन्सी सर्भिसहरू मध्ये सबैभन्दा पुरानो 1, 2, 3, 4, 5 वटादेखि 10 वटा कन्सल्टेन्सी फर्महरूको नेम लिस्ट तपाईँको उनीहरू दर्तादेखि लिएर मैले पछाडि कुनै स्लाइडमा लेखेको छु, उसमा राखिदिएको छु। कन्सल्टेन्सी फर्महरूको त्यो उनीहरूको वेबसाइटबाट केही काटेर राखेको छु। यो डेटबाट सुरु भएको भनेर लेखिएको छ उनीहरूले। त्यस्तै गरेर तपाईँको काम चाहिँ के हुने भयो मिस्टर बराल? कन्सल्टेन्सी सर्भिसले नेपालमा कुन कन्सल्टेन्सीले कहिलेबाट सुरु गर्यो, सबभन्दा पुराना कुन हुन् भनेर 5 देखि 10 वटाको लिस्ट तपाईँले बनाएर मलाई यहाँ अथवा प्रेजेन्ट गर्नु होला। हुन्छ मिस्टर बराल? हुन्छ सर। ओके, अब मिस्टर बराल पछि मिस्टर घिमिरे, उद्धव घिमिरे हुनुहुन्छ तपाईँ? हजुर सर। ओके, अब नेपालमा ठेकदारहरूले कहिलेबाट काम गर्न थालेछन्? ठेकदारहरू भनेको सरकारबाट पैसा लिएर अब घर, बाटो, पुल बनाइदिने होइन? अब कहिलेबाट सुरु गरेको रहेछ?
1980s तिरबाट हो कि सर? स्लाइड त पाएको छैन। मैले यहाँ देखाएको स्लाइड कतै देखिन्छ? तपाईँ देख्नु भएको छ मैले देखाएको हिस्टोरिकल? कन्सल्टिङ सर्भिससँग देखिरहेको छु सर। अनि अर्को यतापट्टिको त्योभन्दा अगाडिपट्टिको मोडर्न इरा भित्रमा केही देख्नु भएको छैन? तलतिरको देखेको छैन सर। माथितिर के देखाएको छ? कन्सल्टेन्सी सर्भिसको लेफ्टतिर के देखाएको छ? टेस्ट क्लिनिक एट महाबौद्ध constructed by local contractor 1951 अनि अर्को कर्पोरेसन एट 1959 हो भनेपछि 1960s को अराउन्डमा यो पनि 1951 देखि 59 सम्म 1960s भन्छ कि 50s भन्छ? 1960s भन्छ होला है? 60s। भनेपछि 1951 मा महाबौद्धमा चाहिँ छाती क्लिनिक भनेर अब थाहा छैन आजभोलि देखिन्छ कि देखिँदैन, त्यो बनाएको रहेछ ठेकदारले। अब त्यो बेलामा हस्पिटलहरू क्लिनिकहरू प्राइभेटले गर्ने चलनै थिएन। प्राइभेटले सुरु गरेको त 2046 साल पछाडि हो। अनि त्यसपछि अब 1959 मा दूरसञ्चार संस्थान सुन्दाराको त्यो बिल्डिङ बन्या रहेछ है। अहिले त भत्काएर नयाँ बिल्डिङ बन्यो नि है। पुरानो बिल्डिङ देख्नु भएको थियो तपाईँले? ओके, अब पुरानो बिल्डिङ 1960-59 मा बनेको रहेछ है। त्यो पनि दुईटै ठेकदारले बनाएको हो। यसरी ठेकदारले 1951 बाट नेपालमा काम सुरु गर्यो। अब तपाईलाई मैले के दिएँ जिम्मा थाहा छ मिस्टर घिमिरे? हजुर सर। मैले के गेस गर्नुहोस् त, मैले के भने के जिम्मा दिएँ अब तपाईलाई? अब त्यो बेलादेखिको अलि टप कन्स्ट्रक्सनहरू चाहिँ अब पत्ता लगाएर प्रेजेन्ट गर्ने होला, कहाँ कुन समयमा के भयो भनेर। अब तपाईले कन्ट्राक्टरहरूले मेन चाहिँ ठुल्ठुलो कन्स्ट्रक्सनहरू कुन कन्ट्राक्टरले के काम गरे र अहिलेका मेन ठुला कन्ट्राक्टरहरू कुन हुन् भनेर तपाईले 3-4 स्लाइड बनाएर प्रेजेन्ट गर्नुपर्छ है। ए हुन्छ सर। अनि अर्को चाहिँ यसैमा फेरि मैले तपाईहरुलाई मैले चिनेका जानेका मैले रिक्वेस्ट गर्दाखेरि मान्ने कोही कन्स्ट्रक्सन कम्पनीका मालिकहरू, ठुलो चलाएका मान्छे अथवा ठिकैको कन्स्ट्रक्सन कम्पनी चलाएका इन्जिनियर साथीहरू आउनुभयो भने, जुम आउनुभयो भने भोलि पर्सि तपाईहरुले कन्स्ट्रक्सन इन्डस्ट्रीमा काम गर्नु पर्दाखेरि तपाईले गर्नुपर्ने कामहरू, तपाईले भोग्नु पर्ने समस्याहरू, तपाईले अपनाउनु पर्ने गतिविधिहरू, सतर्कताहरूदेखि लिएर कन्स्ट्रक्सन बिजनेसमा, कन्स्ट्रक्सन इन्डस्ट्रीमा सिभिल इन्जिनियरले कसरी काम गर्नुपर्छ, तपाईको भूमिका के हुन्छ भनेर सायद प्रेजेन्टेसन गर्नुहुन्छ। त्यो एक दिन म त्यसको लागि पनि रिक्वेस्ट गर्छु। अब यहाँनिर यहाँ एकदम लेफ्ट कर्नरमा कोड अफ हमुराबी भन्ने छ, 1795 BC भन्ने छ। यो कोड अफ हमुराबी भन्ने एउटा सर्टेन नियम जस्तो छ, एउटा कोड भनेको गाइडलाइन जस्तो भयो, यो संहिता भयो, कोड अफ कन्डक्ट आचार संहिता भनेर तपाईले सुन्नुहुन्छ। यो कोड अफ हमुराबी भनेर कसैले सुन्नु भएको छ? मिस्टर उज्जवल देवकोटा तपाईले सुन्नु भएको थियो पहिला कतै? हजुर सर, मैले पहिला सुनेको थिइनँ सर, भर्खरै सुने। भर्खर सुन्नुभयो? ओके। अब उत्तम राज पालजी तपाईले सुन्नु भएको थियो यस्तो चिज कोड अफ हमुराबी भनेर? थिएन सर पहिला चाहिँ। ओके। योगेश गच्छदार, यो गच्छदार भन्ने चिज त मेरो मनपर्ने मान्छे हो, कहाँ आज छ कि छैन यहाँ? सर चाहिँ बत्ती गयो भनेर अनि फोन गर्दै थियो अहिले। ओहो, ल त। अनि पाली सर 81 को नि बत्ती गयो है सर अघि? 91 पनि बत्ती गयो योगेश पालीको? सर 81 को अघि बत्ती गएको थियो, पालो आएको थिएन, अहिले भन्छ अरे। ए ल सुसन श्रेष्ठ, ल राम्रो। उसो भए यो कोड अफ हमुराबी भन्ने यहाँ देखिन्छ। यो कोड अफ हमुराबी भनेको 1795 BC। यो गाइडलाइन जस्तो, कोड अफ कन्डक्ट भनेको आचार संहिता जस्तो चिज हो। यसमा के लेख्या के छ होला भनेर मैले तपाईले गेस गर्न भने, अथवा तपाईले थाहा छ भने जे थाहा पाउनु भएको छ त्यो भन्नुस् भनेर रिक्वेस्ट गरे। थाहा भयो त भन्नुहुन्छ सर, छैन अब के भन्नु। थाहा भएन तपाईँ के योगेश? तपाईँ 81 सुसन श्रेष्ठ हो? हो सर। ओके। अब मिस्टर पाली तपाईले टाइम पाइराख्नु भएको छ, केही फेला पार्नु भएको छ? मिस्टर पाली तपाईँ हुनुहुन्छ? लाइन गछ क्या सर? लाइन गछ क्या त्यसको पनि लाइन गयो। अब युवराज तिमी छैन भनेको बाजेको लाइन गएको छ कि छैन?
सर छैन सर मै छु सर। ल ल ल ल बताऊ। अब सर यसको बारेमा त खै सर ज्ञानै छैन सर, केही थाहा नै छैन सर यसको बारेमा। अनिश भण्डारी। हजुर सर। ल अनिश भण्डारी, यो कोड अफ हमुराबी भन्ने केही यो निश्चित र गाइडलाइन जस्तो अथवा आचार संहिता जस्तो छ। यो हामी इन्जिनियरहरूलाई ठाउँ ठाउँमा हामीले सुन्ने गर्छौँ। अब तपाईँले सुन्नु भएको छ कि छैन, थाहा छ भने बताउनुहोस्, थाहा छैन भने छैन। सर त्यो खुन के बदला खुन भन्ने चाहिँ सुनेको छ सर, यसकै हमुराबी हो कि भन्नेबाट? खुन के बदला खुन चाहिँ होइन। हो त्यो सर रुलहरू ल्याएको हुँदो रहेछ नि कतिवटा। ल मिस्टर रिजाल, ए सङ्गम रिजाल, सर ए सङ्गम रिजाल, तिमी केही छ आइडिया यसमा? सर त्यो पहिलाको अब स्टोनहरूको बारेमा होला सर। ओके ल ठिकै छ। भन्नुहोस्। सर म एकैछिन अघि गएको थिएँ नेट गएर, मैले चाहिँ हल्का सुनेको छु कोड अफ हमुराबीको बारेमा। ल बताउनुहोस्, को तपाईँ सीता पाण्डे हो? हजुर सर। तपाईँ अघि नै एब्सेन्ट हुनुभएको थियो। ल भन्नुहोस् त, ल प्रेजेन्ट हुनुभएको छ। सर त्यो चाहिँ खासमा कति धेरै लजहरू हुन्छ। मैले सुनेको चाहिँ त्यो यदि कसैले तिम्रो आँखा फुटाल्छ भने त्यसको नि आँखा फुटाल्देऊ, अनि यदि कसैले खुट्टा फुटालिदिन्छ भने खुट्टा नै फुटाल्देऊ, उल्टो जे गर्छ त्यसको बदलामा त्यही गर्ने भन्ने सुने हो। त्यो चाहिँ कोड अफ हमुराबी भने सिभिल इन्जिनियरिङ अथवा कन्स्ट्रक्सनतिर जोडिएन, यो कन्स्ट्रक्सनतिर जोडिएको छ। त्यस तपाईँले ट्राई गर्नु। भन्नुहोस्। फाइनहरू हो सर। फाइनहरू, ओके, फाइन जस्तै हो। ओके सर मैले अलिकति सुनेको छु यसको बारेमा। मेसोपोटामिया भन्ने सिभिलाइजेसन माथि त्यहाँ मिस्त्रीहरूलाई काम लाएर चाहिँ काम नराम्रो भएर भत्कियो भने चाहिँ त्यो मिस्त्रीहरूले चाहिँ तपाईँको आफ्नै छोरा दिएर अथवा के गरेर चाहिँ भरपाई गर्नुपर्छ भन्ने जस्तो के थियो? ओके, अलिकति त्यहाँ अलिकति कुरो त आयो, तर अलिकति ठ्याक्कै भएन कुरो चाहिँ। तपाईँले भनेको लगभग आयो, अलिकति आउन लाग्यो। सर यसमा चाहिँ त्यो सिभिल वर्कको बारेमा लिगल प्रोक्लेमेसनहरू राखेको हो सर, त्यो इँटामा के ढुङ्गामा कुदेर अझ स्पेसिफिक हुन थाल्यो। बिल्डिङ भड्क्यो भने इन्जिनियरलाई मारिदिने भने मिस्टर चिरञ्जन बज्राचार्य, त बिल्डिङ भत्कियो भनेदेखि त्यो मिस्त्रीको हात काटिदिनु। सुस्मिता भन्दै हुनुहुन्छ, भन्नुहोस्। यस्तै कसैको घरहरू भत्काइदियो भने अब छोरालाई नै मारिदिने, त्यस्तो टाइपको चाहिँ मैले चाहिँ सुनेको। छोरालाई मारिदिने त त्यस्तै हो। जस त्यो मिस्त्री बनायो भनेदेखि अब बाउले गरेको गल्तीको सजाय छोरालाई किन दिनु, र उसले बनाएको घर भत्कियो भने उसकै हात काटिदिनु भनेर हमुराबी भन्नेले चाहिँ उर्दी फरमान के भन्छ नि जारी गरेका रहेछ। त्यो कोड अफ हमुराबी भन्छ। भनेको त्यो बेलाको यो हाम्रो हिस्टोरिकल सित रिलेटेड कुराहरू भयो। अब यो स्लाइड गर्दै मैले अब यहाँ नेपालको अरू धेरैवटा चिजहरू यहाँ पछाडि स्लाइडमा राखेको छु। अब तपाईँहरूलाई म एउटा दुईवटा फोटो देखाउँछु। यहाँनिर अर्को यो महेन्द्र हाइवे कुन बेला कसरी बन्यो, कसले बनायो, यस्ता कुराहरू इक्जाम्पल सेयरिङ भएको छ। अनि अर्को चाहिँ यी आदरणीय व्यक्तिको चाहिँ तपाईँको ढुङ्गामा कुदिएको मूर्ति, उभिएको मूर्ति त्यहाँ देख्नुहुन्छ। तपाईँहरू कसरी देख्नु भएको छ? ए ब्लकको अगाडि सर कुलरत्न मार्सा, हाम्रो सरहरूले पुराना सरहरूले कुलरत्न मार्सा भनेर भन्नुहुन्छ। हाम्रो पुल्चोक क्याम्पसको पनि क्याम्पसी भएर बस्नु भएको रहेछ होइन। पछि उहाँ चाहिँ अब नेपालको पहिलो चिफ इन्जिनियरको रूपमा उहाँले काम गर्नुभयो। फर्स्ट चिफ इन्जिनियरको रूपमा काम गर्नुभयो। अब यो मैले यो च्याप्टर लगभग सक्न खोजेको छु। 2-4 मिनट तपाईँले धैर्य गर्नु होला। अब तपाईँहरूले यो त्रिचन्द्र क्याम्पस यो देख्नु भएको कसैले? त्रिचन्द्र क्याम्पस, त्रिचन्द्र लाइब्रेरी जस्तो देख्नु भएको छ। ओके, अब यो हाम्रो प्रकाश चन्द्र लोहनी भन्ने एकजना नेता हुनुहुन्छ।
हैन राप्रपा पञ्चायतको नेता हुनुहुन्छ मन्त्री पनि हुनुभएको हो सर कतिजना सुन्नुभएको छ प्रकाश चन्द्र लोहनीको नाम अहिले पनि एक्टिभ नै हुनुहुन्छ अहिले पनि अलिअलि पोलिटिक्स नै हुनुहुन्छ सुन्नुभएको छ ओके अब उहाँको बुबाले यहाँ मैले उहाँ ठ्याक्कै त्यो फोटो चाहिँ फेला पारेन मैले कतै कसले सेयर गर्नु भएको थियो मैले खोजे फेला पारेन यो माथि यो बाहिरको स्ल्याब छ नि यो स्ल्याब यो वाल भयो भित्र वाल भयो यो बाहिरपट्टि क्यान्टिलेभर निस्केको स्ल्याब छ यो क्यान्टिलेभर निस्केको स्ल्याब अनि यताको क्यान्टिलेभर बनाउने बेलामा सबै मान्छे यस्तो पनि हुन्छ र यो सायद अझ यो भन्दा पनि अझ यसकोमा यो बनाउने बेलामा सबै मान्छे डराएर यसरी पनि बन्छ घट हुन्छ भनेर भनेपछि उहाँ प्रकाश चन्द्र लोहनीको बुबाले समथिङ के लोहनी हुन्छ मैले नाम पनि बिर्सेँ उहाँले सबै मान्छेलाई यो ढलान भएको 15-20 अथवा 28 दिन पछाडि धेरै मान्छेलाई यहाँ उभिएर एकछिन बसेर फोटो खिचाउनु भएको छ त्यो दुर्लभ फोटो कतै भेट्दै फेला पर्छ होला यो चाहिँ पहिलो कङ्क्रिट स्ट्रक्चर यो सरस्वती सदन त्रिचन्द्र क्याम्पसमा बनाएको कङ्क्रिट स्ट्रक्चर उहाँले कतै इन्डियातिर पढेर अथवा अलिअलि देखेर सुनेर के गराउनु भएको थियो अलिकति ट्रेनिङ पनि लिनु भएको थियो होला यो पहिलो कङ्क्रिट स्ट्रक्चर भनेर यसलाई लिने गर्छ त्यो हिसाबले मैले चाहिँ त्रिचन्द्र क्याम्पसको राखेँ अब यहाँनिर यो अघिनको भनेको जस्तो अघि भनेको फोटो आइदिए त यो चोभारको पुल होला यो चोभारको पुल तपाईहरु जानु होला कतै जानुभयो भने देख्नु होला म चाहिँ पढाउने सरले जियोलोजिकल टुरको हामीलाई चाहिँ जियोलोजिकल टुर त्रिशुली लाने चलन थिएन यो साइडमा यही साइडमा विभिन्न खाले ढुङ्गाहरू यो त्रिचन्द्र क्याम्पसमा पढाउने एकजना धिताल सर हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई लानु भएको थियो त्यो बेलामा मैले म पनि गएको थिएँ पछि त म जानु पाएको छैन जेसो फोटो अहिले नेटमा फेला पारिहाल्छ यो पुरानो स्ट्रक्चर भयो अब वीर शमशेरले बनाएको उहरू काठमाडौँको फोटोहरू अब यहाँ हुने कुराहरू भएन यो नेपालमा यसरी इन्जिनियरिङ प्र्याक्टिसको कुराहरू गर्दाखेरि विभिन्न मन्त्रालयहरू उहरू अब यो के राखेँ मैले यो ढुङ्गे दाराहरूको कुरा स्टिलको कुराहरू यहाँ भयो नेपालमा यहाँनिर अघि नै तपाईँले मल्टी इस्ट कन्सल्ट भनेर इस्टाब्लिस 1973 भन्ने रहेछ त्यस्तै गरेर सिल्ड भन्ने 1979हरू रहेछ यसरी मैले यो स्लाइडमा तपाईँले फेला पार्नुभयो भने यहाँबाट बनाउनु होला भनेर भनेको थिएँ मैले कन्ट्र्याक्टरहरूको कन्स्ट्रक्सन कम्पनीहरूको मैले खोजेर भ्याएको छैन तपाईँहरूलाई मैले अघि नै कसलाई जिम्मा दिएको थिएँ सायद उद्धव घिमिरे होला उहाँहरूले लेख्नु होला अब त्यसपछि अब अर्को दिन म प्रेजेन्टेसनहरू गराउँला कुनै साथीहरूको त्यसमा तपाईँहरूले सिभिल इन्जिनियरको रूपमा तपाईँहरूले सरकारी इन्जिनियरले के गर्नुपर्छ तपाईँहरूले ठेकेदारको इन्जिनियरको रूपमा फ्रेस सिभिल इन्जिनियरले के गर्नुपर्छ अथवा कन्सल्टिङ इन्जिनियरको रूपमा कन्सल्टिङ अफिसमा तपाईँहरूले काम गर्नुभयो भने के कस्ता गति गर्नुपर्छ मलाई इन्ट्रेस्ट लागेको तपाईहरुको 2-3 वर्षको सिनियरहरू जो भर्खरै सरकारी निकायमा काम गरिराख्नु भएको छ तपाईका 2-3 वर्षका इन्जिनियरहरू जो 2-3 वर्ष कन्स्ट्रक्सन कम्पनीमा काम गर्नुभएको छ अथवा कन्सल्टिङमा काम गर्नुभएको छ उहाँहरुसित यो जुममा इन्टरेक्सन गर्नुभयो भने मैले भनेका कुराहरू भन्दा अझ बढी स्पेसिफिक कुराहरू त्यहाँ आउँथ्यो र मैले जनरल कुराहरू गर्थेँ त्यसको लागि पनि मैले प्रयास गर्छु मैले आजलाई यति गरेँ अब एउटा केस स्टडी डिस्कसन गर्यौं त्यसपछि अरू गरौँ म जनरल डिस्क्रिप्सनको बारेमा म पछि गर्छु अब तपाईहरुलाई केही क्वेशन छ भने मैले 2-3 मिनेटको लागि राखेँ नत्र भने ब्रेक गर्छु मलाई भोक लाग्छ त्यसपछि खाजा खान्छु फेरि तपाईहरुको सिडीमा एउटा क्लास छ यति भने केही क्वेशन छ भने तपाईहरुले मलाई सोध्नु होला सर मेरो एउटा क्वेशन छ कि यस प्लिज तपाईको परिचय दिनुस् नाम भन्नुस् सुशान्त भट्टराई जी ल भन्नुस् हजुर त्यो अब यो लोकल लेभलमै अथवा सडक विभाग अन्तर्गत सडकले हेर्ने बाटोहरू बनाउनु पर्ने छ भने त्यसको डिजाइनहरू गर्नको लागि सडक विभागले
आफ्नै इन्जिनियरहरू खटाएर गरेको हुन्छ कि यसरी कन्सल्टेन्सीमा बाट कन्सल्टेन्टहरू हायर गरेर चाहिँ डिजाइन गरेर अनि मात्रै कन्ट्र्याक्टहरू खोल्ने गरेको छ के हुन्छ सर यस्तो सिस्टम तपाईको फेरि एकचोटि क्वेसन रिपिट गर्नुहोस् त अरूले पनि सोधुन् मैले पनि फेरि पनि सोधेँ एकचोटि फेरि रिपिट गर्नुहोस् सर यो लोकल लेभलमा अथवा यो ठुलो लेभलमै जुन सडक विभाग अन्तर्गतको बाटोहरू सडकले हेर्ने बाटोहरू पर्छ नि त्यो बाटो बढाउने अथवा विस्तार गर्ने अथवा नयाँ बाटो खोल्ने ठाउँ खोल्ने कुनै नयाँ एउटा प्रोजेक्टमा चाहिँ अब त्यो बाटोको डिजाइन गर्दाखेरि चाहिँ सडकले नै आफै सर्वे गरेर डिजाइन गर्छ कि कन्सल्टेन्टहरू हायर गरेर चाहिँ डिजाइन गरेर मात्रै त्यो यसको प्रोक्युरमेन्टहरू खोल्ने हो भनेर सोधेको ओके राम्रो क्वेसन सोध्नुभयो अब मैले तपाईहरुमध्ये कसैले यसको एन्सर दिन चाहनुहुन्छ भने दिनुस् नत्र भने म दिन्छु कसैलाई के आइडिया छ अथवा जस्तो लागेको छ भने पनि तपाईले हात रेज गर्नुस् अथवा च्याटमा म भन्छु भनेर भन्नुस् अनि सुरु गर्नुस् कन्सल्टेन्सी हायर गर्छ कि सडक विभागले आफै गर्छ आफै गर्छ डिजाइन गर्दैन होला सर कन्सल्टेन्सी मार्फत गर्छ होला उज्जवल देवकोटा कन्सल्टेन्सी ओके सुशान्त नेपाल कन्सल्टेन्सी मार्फतै गर्छ सर सुस्मिता पन्त सर कुनै आफै गर्ला कुनै अब त्यही हायर गरेर नि गर्ला खै त्यस्तो राम्रो त आइडिया भएन मलाई सरिक अवाले सो त्यो कन्सल्टेन्सीको लागि छुट्टै प्रोक्युरमेन्टको हुन्छ जस्तो लाग्छ है प्राय एक्सेप्ट इमर्जेन्सीमा गर्नुपर्ने काम बाहेकको केसमा प्राय जसो कन्सल्टेन्सी मार्फत त्यो कामको इस्टिमेट गराएर गर्ने चलन छ है अब एकजना तपाईहरुकै 2 ब्याच अथवा 3 ब्याच सिनियर चाहिँ एकजना सडक विभागका इन्जिनियर अहिले मन्त्रालयमा हुनुहुन्छ मैले मेबी 2-3 हप्तामा पछाडी उहाँहरुलाई तपाईले अघि नै भनेको जब डिस्क्रिप्सन लगायतका यस्ता कुराहरुमा इन्टरेक्सन गराउँछु 3 हप्ता पछाडी तपाईले उहाँसित पनि सोध्नु होला मेरो विचारमा मैले बुझेको धेरै जसो काम कन्सल्टेन्सी मार्फत गर्छ इमर्जेन्सीको बाहेक है ल लास्ट एउटा क्वेसन कसैको छ भने नत्र भने बाइ बाइ धन्यवाद सर हाम्रो यो नेपालको प्रोजेक्टहरु छ सर अलि इम्पोर्टेन्ट प्रोजेक्टहरु के ठुलो उज्जवल देवकोटा अलि साउन्ड ठुलो भन्नुस् त नेपालको सर अलिकति यो उज्जवल कि सर हो ठुलो प्रोजेक्टहरु छ नि सर यसमा चाहिँ किन विदेशी कन्ट्र्याक्टरलाई मात्रै दिइरहेको छ अथवा नेपालीहरुसँग त्यो क्षमता नभएर हो कि अरु के कारण हो सर फेरि एकचोटी रिपिट गर्नुस् यो ठुलो प्रोजेक्टहरु चाहिँ विदेशीको हातमा जान्छ नि सर नेपालमा ठुलो प्रोजेक्टहरु विदेशीको हातमा भनेको नेपाल सरकारको अहिलेको नियम अनुसार 5 अरब रुपैयाँ भन्दा बढी इस्टिमेट लाग्ने कुनै पनि निर्माणको काममा विदेशी ठेकदारहरूले कम्पिटिसन गर्न पाउने प्रावधान छ 5 अरब रुपैयाँ भन्दा बढीको इस्टिमेट भएको काम छ भने विदेशीलाई काम गराउन पर्ने गरी कानुन बनिएको छ हालाकि नेपालीले पनि त्यसमा कम्पिट गर्न पाउँछ तर विदेशीको अनुभव विदेशीको टेक्नोलोजी विदेशीको इक्विपमेन्ट यी धेरै कारणले गर्दाखेरि विदेशीहरूले काम पाउँछ अब यसको लागि अब अरु धेरै कुराहरु छ हैन यो त्यसको लागि दिने पैसा पनि प्राय जसो विदेशी हुन्छ विदेशीले पैसा दिने हुनाले अब हामीले दिएको पैसा जस्तै मैले एउटा एसियाली विकास बैंकको एक्जाम्पल दिए एसियाली विकास बैंकले पैसा दियो भने उसको सामान्य मान्यता के हुन्छ भने उसको मेम्बर कन्ट्रीहरुलाई सकेसम्म कम्पिटिसनमा पार्टिसिपेट गराउनु पर्छ भन्ने उसका क्लजेजहरु हुन्छ त्यसलाई चिर्न सकिदैन अथवा नेपाल सरकारकै नियम त्यस्तो छ त्यसले गर्दाखेरि विदेशीहरुले पाउने गरेको हो नेपालीले सक्दै नसकेर होइन त्यसमा फेरि अर्को के छ भन्दाखेरि विदेशीले मिलेर यहाँ काम हालेर पाउँछ तर अल्टिमेटली काम गर्ने फेरि नेपाली नै हुन्छ उ विदेशीहरुले अलिकति कमिसन खाएर
आफ्नो ठाउँमा बसिरहेको हुन्छ, काम गराउने नेपाली हो। मैले 2-4वटा प्रोजेक्ट त्यस्तो देखेको छु, भोगेको छु, अहिले पनि भोगिरहेको छु। ओके, धन्यवाद। धन्यवाद सर। ओके,